तर यहाँ कहाँ फेर पर्यो भनेदेखि यो देशमा कोही राज्य छ भने यो दुर्गा प्रसाईले यो के भनेको भनेर चाहिँ बरबुझा जस्तो अहिले दुईटा घरको कुरा आइरहेको छ नि प्रचण्ड छोरीको दुर्गा प्रसाई न प्रचण्ड न केपी योभन्दा माथिल्लो पावरका हुन् मैले देखेको 5-6 जनाको अब घर र घाटको अवस्था देखियो। अब मैले त उनीहरूलाई भनेको छु भाइ तिमीहरू उता फर्किनु आफ्नो घर सबभन्दा राम्रो हुन्छ उता पनि फेरि ढोका खोल्ने हो कि होइन राजनीतिक दल प्रचण्ड त यिनीहरूभन्दा पोलिटिकल छन् यिनीहरूलाई गाह्रो हुन्छ भने म भनिदिन्छु ढोका खोलिदिन्छु म 15-15 करोडका दुईटा घर चाहिँ प्रचण्डको छोरीले बनाइदिए भने मैले बनाइदिएको भनिरहेछ। अब ईश्वर पोखरेललाई किरारा लागेर महेश बस्नेतलाई गृहमन्त्री बनाउँछन् भन्ने तपाईँहरूको अपेक्षा गल्ती छ के यिनै हुन् नि राज्य दोहन गर्ने ढुकुटी खाने शहीदको स्वास्नी ताक्ने जड्या भङ्ज्या भन्नेले अनि त्यो जे पनि भन्दैन ए त्यो हो भने माधव नेपाल हिजै कारबाही गर्दा शहीदको स्वास्नी ताक्नेलाई हिजै कारबाही गर्नु पर्दैन। लसपस चाहिँ यो हदसम्म विकृत हुन्छ अर्काको पार्टीमा हात हालेर प्रधानमन्त्री हुन्छु भन्नु र अर्का स्वास्नीसँग गएर सुत्छु भन्नु त एउटै कुरा हो नि। त्यसको परिणाम चाहिँ एकातिर त्यो हस्बेन्डको मृत्यु हुन्छ अर्कातिर त्यो श्रीमतीले जेलमा जिन्दगी कुहाउनु पर्ने हुन्छ तर छोराछोरीहरू बिचल्नै पर्छन् तिनीहरूको चाहिँ जस्तो यिनीहरू जुन बेला हिजो राजनीति गरेका थिए होइन जस्तो केपी ओली जेलभित्र थिए माधव नेपालहरू बाहिर थिए होइन प्रचण्डहरूकै पनि जनयुद्ध लडिरहेका थिए कत्रो एकता थियो त घिउ बेचुवा र तरर बेचुवाको झगडा हो यो राजनीतिक झगडा होइन। दोस्रो खिल्दा जन्मिनेमा डाक्टर साहबलाई पनि अगाडि सार्छन् मान्छेले नाम आइरहेछ होइन त्यो उनीहरू हामी जस्तो मान्छेलाई उनीहरू अगाडि आउन दिँदैन उनीहरूलाई तपाईँहरू पो अहिले यो कुरा गर्दै हुनुहुन्छ मैले 52 सालमा यिनीहरू कम्युनिस्टहरूले पनि ठगुन् भन्ने निष्कर्ष निकालेको हो नि त। राजनीति त कहीँ छँदै छैन नि के राजनीति यस्तो हुन्छ र यो त राजनीति यो त व्यवसाय हो नि धन्दा हो यो धन्दाको पनि डाकाहरूको पनि एउटा मूल्य मान्यता हुन्छ भनेर म सुन्छु। प्रचण्ड प्रधानमन्त्री भने के हुन्छ र प्रचण्ड प्रधानमन्त्री नभएको हो र शेरबहादुर प्रधानमन्त्री भने के हुन्छ यही हो। त्यसपछि के यिनीहरू के हो भने राजदूतमा बालुवाटार मिलीभगत गरेर खाने भनेपछि तपाईँ विचार गर्नु न यिनीहरू सिंहदरबार खाँदैनन् त भोलि देश बेच्दैनन् त यिनीहरूले पर्सि ल्याउन नखोजेको त केपीले नै हो। तपाईँ अनुमान गर्नु न त्यहाँ त्यत्रो मान्छे हुँदाहुँदै महेश बस्नेत त्यो ठाउँमा पुग्नुपर्ने के कारण हो भनिदिनु त मलाई। महेश बस्नेत त न्यु कमर हुन् नि ठिक छ उनले केपी ओलीलाई चाहिँदो सहयोग गरेको होला यी त आराम गएर हुन् बादलले जो स्वास्नीलाई अगाडि बढाएर गरे यिनीहरू अवसानको चाहिँ पल्लो छोरे पुगेको एउटा स्थिति नै हो। अझ अवलम्बन हुने सम्भावना बाबुरामको बोलीबाट प्रष्ट हुन्छ उनी भेट्छन् मात्रै अरे राति बाबुरामलाई तर त्यहाँ भेटेर के कुरा भयो त्यो भन्दैनन् अरे त्यो चाहिँ उचित समयमा मात्रै भन्छन् अरे कहिले हो त त्यो उचित समय। आज हामी यति अप्ठ्यारोमा छौँ राजनीति नभएको हुनाले राजनीति व्यवसाय भएको हुनाले जसरी यिनीहरू सुरज वैद्य र अर्को दुग्गड के अरे मोतीलाल दुग्गड हुन् त्यस्तै खालका यिनीहरू बाबुराम दुग्गडहरू हुन् यिनीहरू बाबुराम भट्टराई होइन बाबुराम दुग्गडहरू हुन् यिनीहरू बाबुराम दुग्गड प्रचण्ड दुग्गड शेरबहादुर दुग्गड चारजनाले गरिरहेको यो सङ्घर्ष हो। बाबुरामलाई पनि काहीँ न काहीँ लागिराखेको छ कि म हुन सकौँला सुरेन्द्र केसी त्यो गर्दैन नि सुरेन्द्र केसी त मलाई एउटा कसले पो भनिरहेको छ यहाँ सुरेन्द्र केसी कुनै केही प्रधानमन्त्री हुनु पर्यो मैले भने भाइ म त यो देशमा हेड पिउन पनि हुन सक्दिनँ पुर्खाले कत्रो मिहिनेत गरेर बनाएको देश हो यो राजा महेन्द्रले नै भनौँ न 18वटा चेकपोस्ट थियो नि त रुसीमा एउटा उखान छ चुनावका बेला नेताहरूले त्यहाँ पनि पुल हाल्ने बाचा गर्छन् अरे जहाँ खोलै हुँदैन। महेन्द्रले त गरेर देखाए नि त फेरि शाही कदम जो 17 सालमा 10 वर्षमा उनले त आजको नेपालको प्रारूप खडा गरिदिए नि त। पूर्व पश्चिम राजमार्ग भनेको त अरूको दिमागमा अटाउने कुरा थिएन नि केपी ओलीको स्वेच्छाचारिताले चाहिँ डाँडो काट्न थाल्यो। यहाँ दुग्गड र चौधरीको बिचमा बोलचाल हुँदैन चौधरी र खेतानको बिचमा बोलचाल हुँदैन व्यापार र राजनीतिमा केही फरक छैन रहेछ भन्ने कहाँ छ त्यसकारण सुरेन्द्र केसीलाई ल्यान्नन्। अनि कसरी सुरेन्द्र केसी भन्ने हुन्छ एउटा भिसी त भएन भनेदेखि अनि सुरेन्द्र केसी मन्त्री हुँदो यो देशको शेरबहादुरहरू त्यो बाटोमा लागिराखेका छन् अर्काको पार्टीमा लसपस गरेर शेरबहादुरलाई त 5 वर्ष प्रतिपक्षमा बस भनेर जनताले दिएको आदेश होइन। दोस्रो खिल्दा जन्मिने कुरा बरु यिनीहरूलाई स्वीकार्य हुन्छ होला केपी ओली भन्दा त्यस कारण सुरेन्द्र केसी जस्ताको नेपालमा कुनै भाग्य भविष्य छैन। मिर्जाफरको नाम सुन्नुभएको छ सुन्नुभएको छैन मिर्जाफर भनेको गद्दार हो बङ्गालको। डाक्टर तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। ल हस् धन्यवाद। अहिले पछिल्लो समय यो 5 पूर्व प्रधानमन्त्रीहरूको संयुक्त विज्ञप्ति जो वैदेशिक हस्तक्षेप हामीहरूलाई केमा अर्थ स्वीकार्य छैन प्रधानमन्त्रीले पनि कामचलाउ भइसकेपछि काम गर्दाखेरि धेरै महत्त्वपूर्ण र ठुला निर्णयहरू नलिनु भनेर एउटा विज्ञप्ति निकाले डाक्टर साहब मुख्यतः त्यहाँ वैदेशिक हस्तक्षेपको विरुद्ध भनेर आएको छ निकै चर्चा परिचर्चा पनि भएको छ। डाक्टर साहबले यो 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्तिलाई कसरी लिनुभएको छ 5वटा पूर्व प्रधानमन्त्रीले एकैसाथ विज्ञप्ति निकाल्ने सायदै बिरलै घटना पनि होला यो घटनालाई डाक्टर साहबले कसरी लिनुभएको छ मैले यहाँबाट सुरु गरेँ।
अब त्यो त उनीहरू ओलीको अब स्वेच्छाचारिताको विरुद्ध एक ठाउँमा आउने आशयबाट चाहिँ परिलक्षित छ। त्यो उनीहरूको चाहिँ विदेशी हस्तक्षेप चासो भन्दा पनि केपी ओलीलाई विदेशी पक्षले कुनै न कुनै रूपमा धाप दियो भन्ने बुझाइको प्रतिक्रिया हो त्यो। अब हामीले देख्दाखेरि यिनीहरू एउटै ड्याङका मुला हुन्। माओवादीले 10 वर्ष जनयुद्ध भारतबाटै गरेको हो। यी 5 भन्नेहरूले नै पनि 12 बुँदे भारतमै गरेका हुन्। अनि यो विदेशी हस्तक्षेप भने के हो मैले त्यो बुझिनँ। किनभने 3 महिना अगाडि त प्रचण्ड पनि कम्फर्टेबल सरकारको कुरा गर्दा हामी सबैभन्दा कम्फर्टेबल हौँ विदेशको लागि, चाइनाको लागि पनि, इन्डियाको लागि पनि भन्दै थिए। अब अहिले एकैचोटि उनीहरूले यो विदेशी हस्तक्षेप भनेर के को रोदन गरेको त्यो मैले एकदम बुझिनँ। अब नि डाक्टर साहब, हुन त 12 बुँदेको कुरा अनि पटक पटक आफूले गर्दा चाहिँ नि सदा सहायता र अरूले गर्दा हस्तक्षेप भन्ने हामी कहाँ चाहिँ चलनै हो। 12 बुँदे पनि दिल्लीमै भएको। तर अहिले सञ्चार माध्यमहरूका सम्पादकीय पनि यही 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्तिमा केन्द्रित छन्, समाचारहरू पनि त्यसैमा केन्द्रित छन्। यिनीहरूले साँच्चीकै केपी ओलीलाई तर्साउनलाई मात्रै अथवा केपी ओलीलाई देखाउनलाई मात्रै गरे हुन् कि साँच्चीकै वैशाख 13 गते मध्यरातमा डाक्टर बाबुराम भट्टराईले केपी ओलीलाई भेटिसकेपछि अनर्थ हुँदैछ भनेर भन्नेको त्यतातिर परिलक्षित हो कि यो सामान्य रूपमा लिने हो, यिनीहरूले एउटा चाहिँ प्रधानमन्त्री ओलीलाई एउटा क्रियाको प्रतिक्रिया मात्रै दिया हुन् भनेर बुझ्ने हो? अलिक गम्भीर ढङ्गबाट पनि बहस हुन थालेका छन्। अब यही भनौँ न त, जस्तो बाबुरामले त्यो 12 बजेको कुरा गरे, त्यो भनेकै के हो त भनौँ न। त्यसो भने यदि यो गम्भीर हो, यसमा नेपाली जनता आकृष्ट हुनुपर्ने हो, यिनीहरूले भने जस्तो लोकतन्त्रकै प्रश्न हो भने, अनि यसरी चाहिँ तिलस्मी रूपमा विषयलाई प्रस्तुत गर्नुको अर्थ के? तपाईँ यहीँबाट एउटा आकलन गरिहाल्नुहोस् न। 5 पूर्व प्रधानमन्त्री चाहिँ एक ठाउँमा आउन तत्पर हुने, अनि एक प्रधानमन्त्रीले चाहिँ वैशाख 12 को एउटा मध्यरात देखाउने र नेपाली जनतालाई उचित समयमा म यसको रहस्योद्घाटन गर्नेछु के भने हो? त्यो बेलासम्म नेपाली जनताले चाहिँ यसलाई कसरी बुझ्ने त? कहिले बाबुरामले खोक्लान र अनि नारा निकालौँला भनेर हामी चाहिँ पर्खेर बस्ने कि के भने बाबुरामले चाहिँ? यीबाट बुझ्नुहोस् न यिनीहरू के मान्छे हुन् भनेर। प्रष्ट भन्नुपर्छ, यस्तो हो 12 बजे यो बुझियो। अब यिनीहरू त लोकतन्त्रको खतरा, धर्मनिरपेक्ष खतरा, सङ्घीयता खतरा भन्छन् नि। त्यस्तो हो भने कहाँबाट, कोद्वारा, कसरी, त्यो भन्नु पर्यो नि। हामी देख्दा उनीहरूको हरकतबाट लोकतन्त्रमा खतरा भइराखेको छ। उनीहरूले राजनीतिक एउटा धन्दाबाजी, सौदाबाजी गर्नाले आज आम मानिसहरूमा चाहिँ लोकतन्त्रप्रति एउटा वितृष्णा भाव पैदा भएको छ। उनीहरूले कोरोनाको विरुद्ध एक गठ भएर यसरी नै 5 पूर्व प्रधानमन्त्रीहरूले अहिले सबै कुरा छोडौँ, कोरोनाको विरुद्ध एकजुट हौँ भनिदिएको भए हामी सबै 5 प्रधानमन्त्रीको जय जयकार गरिहाल्थ्यौँ नि। अब उनीहरू यस्तो तिलस्मी गतिविधि गरेर हिँड्छन् अनि व्यवहारमा राजनीतिक रूपमा यस्तो गर्छन् जुन अहिले हामी प्रदेशमा देखिरहेछौँ। अहिले प्रदेशमा त्यस्तो किसिमको नौटङ्की गर्ने बेला छ र यहाँ? अहिले त अरू सबै कुरा गौण हुन् नि। महत्त्वपूर्ण कुरा त कसरी भ्याक्सिन, कसरी रोजीरोटी, कसरी नेपाली जनताको उपकार, यति मात्रै अहिलेको विषयवस्तु हो नि। त यो जहाँ अहिले उनीहरू 5 पूर्व लगायतको जे राजनीतिक एउटा हरकत देखा परेको छ राष्ट्रिय राजनीतिमा, त्यो उनीहरूले नै निकालेको हो नि, हामीले निकालेको हो र? हामीलाई 5 पूर्वको वक्तव्य सुनाइरहनुपर्छ? उनीहरूले नै 12 बुँदे नगरेको भए, उनीहरूले नै जनयुद्ध भारतमा बसेर नगरेको भए, उनीहरूले नै कम्फर्टेबल सरकार नबनेको भए विदेशी हस्तक्षेपको कुरा आउँथ्यो त? उनीहरू नै हुन् नि त हामी कम्फर्टेबल छौँ, हामीलाई सरकार बन्न देऊ भनेपछि प्रतिक्रियामा केपी ओलीले आजको राजनीति अवलम्बन गरे। अब अझ अवलम्बन हुने सम्भावना बाबुरामको बोलीबाट प्रष्ट हुन्छ। उनी भेट्छन् मात्रै अरे राति बाबुरामलाई, तर त्यहाँ भेटेर के कुरा भयो त्यो भन्दैनन् अरे। त्यो चाहिँ उचित समयमा मात्रै भन्छन् अरे। कहिले हो त त्यो उचित समय? बाबुरामले त्यसलाई अलिकति अझै व्याख्या हुने गरी एउटा टेलिभिजनमा प्रतिक्रिया दिए डाक्टर साहब। उनले चाहिँ यसलाई हिमाली क्षेत्रको सुरक्षासँग र इन्डो वेस्टसँग अलिकति जोडेर अलि इन्टरप्रेट गरे। यहाँ चाहिँ के साँच्चीकै चीन र अमेरिकाको टसलका कारण केही न केही खतराको सङ्केत हो? बाबुरामले भनेको सार चाहिँ त्यसरी बुझियो। हिमालय क्षेत्रमा इन्डो वेस्टको भनेर भनिसकेपछि कतै एमसिसी अथवा यो व्यवस्था परिवर्तन गर्नलाई भारत र चीन नजिक आए कि अथवा के हो? बाबुरामले त्यसलाई मूर्त भाषामा भनेका छैनन्, अलिअलि सङ्केत गर्न खोजे। अलिअलि सङ्केत भनेको के हो त? त्यो किन यस्तो गरिरहेछन् भन्ने चाहिँ किनभने यिनीहरूको भुँडीमा अर्कै कुरा छ, मुखमा एउटा कुरा छ,
मुखमा राम राम बगलीमा छुरा भन्छन् नि। यिनीहरूले यो भनेको कुरालाई बरु जवाफ दिउँ भने त त्यो कारण पो रहेछ। आज मुस्ताङमा र इन्टरनेसनल एयरपोर्टमा चाहिँ यो त म सोध्ने हो, डाक्टर साहबले ल्याइहाल्नु भयो। भारतीय संयन्त्रहरू स्थापित हुन थालिसके भन्ने खबर हिजोदेखि आउन थाल्यो। उनीहरूको त्यस्तो हरकत रहेछ र पो त भारत यसरी आउँदो रहेछ त। यही केपी ओली र यी 5 पूर्वको बिचको प्रतिस्पर्धा भनेको यही हो नि त। 5 पूर्वहरू वेस्टर्न लबीको नजिक पुग्न थाले। बाबुरामको कुराले नि त्यही सङ्केत। यसले त त्यही मात्रै बुझ्ने, अरू त केही पनि बुझ्दैन नि। त्यसकारण बाबुरामले सुरुमै भन्नुपर्छ कुरा के हो। यस्तो मैले सुने, यी मसँग तथ्याङ्कहरू छन्, खबरदारै नेपाली जनता हो। उनीहरू लोकतन्त्रलाई भन्छन् भने, उनीहरू धर्मनिरपेक्षतालाई भन्छन् भने, सङ्घीयतालाई भन्छन् भने उनीहरूले भन्नु पर्यो यहाँ यस्तो कुरा छ। जस्तो डाक्टर साहबले मुस्ताङको एयरपोर्ट र त्रिभुवन विश्व विमानस्थलको कुरा गर्नुभयो भने सौर्य ऊर्जाको नाममा त्यहाँ घुमाउरो पाराबाट भारतीय सुरक्षाकर्मीहरू चाहिँ नेपाल भित्रिँदैछन् भन्ने कुरा हिजो अस्तिदेखि बहसमा निकै आइरहेको छ। डाक्टर साहबले पनि ठ्याक्कै भन्नुभयो कि त्यो लाग्छ डाक्टर साहबले त्यो हुन थाले हो? होइन, अब त्यो त हामी कसरी भन्न सक्छौँ। हामी त चाहिँ लकडाउनमा छौँ, अन्धकारमा छौँ, हामी बाहिर निस्किन पाएका छैनौँ, पत्र पत्रिकासँग पनि हाम्रो पहुँच छैन। तर दुईजनालाई मैले उदाहरणमा लिएर आएको छु। एकजना राजेन्द्र लिङ्गदेन, एकजना धनराज गुरुङ। उनीहरू दुईजनाले हामीले यो सुनेका छौँ, यसबारेमा सरकारले श्वेतपत्र जारी गर्नुपर्छ भनेका छन्। अब यो बाबुरामको प्रसङ्ग आउँदाखेरि चाहिँ पहिलो इन्टरनेसनल एयरपोर्टमा यसरी इन्डियन मार्सललाई राखाउनुपर्छ भन्ने यिनै बाबुराम हुन्। यिनकै श्रीमती पर्यटन मन्त्री हुँदाखेरि यो कुरा भएको थियो। नेपाली जनमानसले त्यसको तीव्र विरोध गरेको हुनाले त्यहाँ इन्डियन मार्सल छैन होला भन्ने हाम्रो एजुम्सन छ। वा भित्रभित्रै छ कि? किनभने हामी त त्यो कुरा थाहा पाउँदैनौँ नि, हामीलाई त्यो सब पहुँच हुँदैन। अब यिनीहरू थाहा पाउनेहरू, पहुँच हुनेहरू यस्तो तिलस्मी कुरा गर्छन्, अरू चाहिँ कम्फर्टेबल सरकारको कुरा गर्छन्। अनि यी कम्फर्टेबलवालाहरूलाई प्रतिरक्षा गर्न त अर्का कम्फर्टेबलले कम्फर्टेबिलिटीको लागि चाहिँ ट्याक्टिक्सहरू अवलम्बन गरे भने मैले देख्दाखेरि त्यो अनौठो चाहिँ भएन। किन यिनीहरूको त जे गरेर पनि सत्तामा बसिरहनुपर्छ भन्ने दर्शन हो। यिनीहरूलाई 12 बुँदै गर्दा पनि हस्तक्षेप भएन, 3 जनयुद्ध गर्दा पनि हस्तक्षेप भएन, होइन? अब कतिपय अवस्थामा त राधाकृष्णको भनाइ मान्ने हो भने त त्यही बेला इन्डियन आर्मी ल्याउनुपर्छ भन्ने प्रस्तावै आएको थियो भन्छन्। यदि राधाकृष्णको भनाइ मान्ने हो भने त त्यस्तो पनि गर्छन्। त उनीहरूलाई उनीहरूको सत्ता स्वार्थको ग्यारेन्टी हुनुपर्छ। उनीहरूका छोराछोरीहरूले एम्समा कोटा पाउनुपर्छ, पाकिस्तानमा कोटा पाउनुपर्छ, कुनै कुराले पनि छुँदैन। यिनीहरूसँग जोडिएका कर्मचारीहरूको कुरा पनि त्यही हो, यिनीहरूसँग जोडिएका निर्वाचन आयुक्तहरूको कुरा पनि यही हो। अब निर्वाचन आयुक्तको ठ्याक्कै डाक्टर साहबले ल्याउनुभयो। जस्तो निर्वाचन आयुक्तको कुरा गर्ने भने अहिले जनता समाजवादी पार्टीको विवाद जसरी नेकपाको विवाद हुँदाखेरि बिग्रिएको थियो त्यही अवस्थामा निर्वाचन आयोगले लिइरहेछ। आज नारायण काजी श्रेष्ठले त प्रष्ट भने निर्वाचन आयोग सरकारको कठपुतली बन्यो। त्यस कारणले हिजो नेकपाले पनि दुःख पायो, अहिले जनता समाजवादी पार्टीको पनि हालत त्यही भयो, यो सरकारको कठपुतली बन्यो भनेर नारायण काजीले भने। नारायण काजीले भन्नुमा दम छ? भन्नुमा दम छ, तर गर्नुमा दम छैन नि त बाबु। किनभने यसरी नै हिजो यिनीहरूले रापरपालाई रोएका थिए नि त। यिनीहरू हिजो कसरी रापरपासँग लसपस गर्छ त? एक घटकले एक घटकसँग एमाले सुत्थ्यो, अर्को घटकसँग काङ्ग्रेस सुत्थ्यो नि त। अनि 6 महिना लोकेन्द्रबहादुर प्रधानमन्त्री हुन्थे, 6 महिना सूर्यबहादुर प्रधानमन्त्री हुन्थे। त्यही बेला डाक्टर प्रकाश चन्द्र लोहनीले भनेका थिए, हामीमाथि जे तिमीहरू गर्दैछौ हेरौँला तिमीहरूको पार्टी पनि कहिलेसम्म टिक्ला भनेर। अब अहिले इतिहास दोहोरियो नि त। अब नारायण काजीले त्यो भनेको कुरामा ठुलो सच्चाइ छ। तर त्यस्तो गर्ने मध्येमा एकजना त उनी आफै पनि हुन्। यो अयोध्या प्रसाद यादव भन्ने जुनलाई लगेर यिनीहरूले त्यहाँ प्रमुख निर्वाचन आयुक्त बनाए, ऋषि कटेलको पार्टी हुँदाहुँदै यिनीहरूको पार्टीलाई दर्ता दिने तिनै होइनन्। त्यो बेला निर्वाचन आयोग चाहिँ पार्टी संयन्त्र बनेन। तपाईँ लोकसेवामा आएर हेर्नुहोस्, लोकसेवाको तपाईँको त्यहाँको गोपनीयता इत्यादि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ स्वास्नीको कपी लोग्नेले काटेको छ, छोरीको कपी बाबुले काटेको छ, एन्ड इट इज प्रुभड। त्यो बेला त्यहाँ राजनीति भएन, त्यो बेला त्यहाँ दलीयता आएन। अनि अहिले मात्रै दलीयता आयो, आज मात्रै दलीयता आएको हो र।
हिजो दलीयता थिएन, अख्तियारमा नेताले आफ्नो स्वास्नी लगेर आयुक्त बनायो, नेताले आफ्नो स्वास्नी लगेर आयुक्त बनायो। अनि त्यो लोकमान सिंह कार्की भन्नेलाई नारायण काजीहरूकै पार्टीले त्यहाँ पुर्याएको होइन। पछिबाट जब बालुवाटारको फाइल सदर गर्ने कुरा आयो त्यसपछि लोकमान सिंह कार्कीलाई बलिको बोको बनाएको होइन यिनीहरूले। अनि आज मात्रै त्यस्तो भएको छ र? यो त जनजनलाई थाहा भइसक्यो नि। अब दूतावासमा यिनकै पार्टीले डिपुट गरेको होइन अस्ट्रेलियाको राजदूत, मानव तस्करी गरेको भनेर उनी आफै हात उठाएर जागिर छोडेर राखियो होइन त यहाँ। त्यसकारण हामीले हिजैदेखि भन्यौँ कर्मचारीमा, सेनामा, प्रहरीमा, विश्वविद्यालयमा, वैदेशिक सेवामा यस्तो नाङ्गो राजनीति नगर न, विकास निर्माण यस्तोमा नाङ्गो राजनीति नगर न। संवैधानिक नियुक्तिहरूको प्रक्रिया यसरी पैसा खुवाएर नातेदारीको आधारमा यसरी नगर न भने होइन हिजो हामीले। अब अहिले हामी 30 वर्ष चाहिँ लोकतन्त्र पुनर्स्थापना भएको पनि हामीले 30 वर्ष व्यतीत गरिसक्यौँ। यो 30 वर्षसम्म हामीले त्यो विधिमा काम गरिदिएको भए चाहिँ आज यी सबै संरचनाहरू सुदृढ हुन्थे, प्रतिफल यिनीहरूले पाउँथे नि त। अब यिनीहरूलाई आज यिनीहरूले हिजो जे गरेका छन्, अहिलेको लोकसेवा पनि त्यस्तै होला, अहिलेको अख्तियार पनि त्यस्तै होला, अहिलेको निर्वाचन आयोग पनि त्यस्तै होला र अहिलेको अदालत पनि त्यस्तै होला भन्ने यिनीहरूलाई लाग्छ। किनभने यो अदालत यस्तो हो कि खेलाउँदै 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 आफै प्रधानमन्त्री हुन आयो हिजो। यिनीहरूले नै यिनै नारायण काजीवाला पार्टीले खेलराजलाई बनाएको हो नि त। पछि खेलराजको नेतृत्वमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीले चाहिँ आफूले भने जस्तो नतिजा नपाएपछि अनि हामी यो संरचनागत धाँधली भयो, हामी यो मान्दैनौँ भन्ने यिनै नारायण काजीहरू होइनन्। यिनीहरू के भन्छन् म बुझ्दिनँ। न म भाषा बुझ्न छोडेको हुँ कि। त्यसकारण लोकतन्त्रमा त जस्तो व्यवहार मैले तपाईँबाट अपेक्षा गरेको हुन्छ तपाईँलाई पनि मैले त्यस्तै व्यवहार गर्नुपर्छ। हिजो पृथ्वी सुब्बा गुरुङले बधाई दिए नि नवनिर्वाचित मुख्यमन्त्रीलाई, त्यो एउटा लोकतान्त्रिक अभ्यास हो। त्यसपछि उनले निवर्तमान मुख्यमन्त्रीलाई सरसुविधा इत्यादि दिने पहिलो निर्णय उनीहरूले त्यो गरे। त्यो गर्नुको पछाडि कुत्सित नियत थियो, किनभने उनको कहिले जागिर जान्छ ठेगान छैन। अब गाडीमा चढ्ने त यिनीहरूलाई बानी लागिसक्यो, सुरक्षामा हिँड्ने यिनीहरूलाई बानी लाग्छ। यी जो 5वटा जुन प्रधानमन्त्री तपाईँले भन्नुभयो नि यत्रो सुविधा लिन्छन् र यिनीहरू, यी प्रमुख निर्वाचन आयुक्तहरू, यी प्रधान न्यायाधीशहरू सानो सुविधा लिन्छन् र राज्यको। त्यसै कारण चाहिँ फ्रान्समा, इन्डियामा, अमेरिकामा, युकेमा, चाइनामा 250 भन्दा बढी भिआइपीहरूको सङ्ख्या छैन। अधिकतम 350, यहाँ 4200 छ। यी 4200 भनेको यिनै हुन् नि, राज्य दोहन गर्ने, ढुकुटी खाने, पदमा बस्दाखेरि यी यसरी चाहिँ ऋषि कट्टेललाई किनारा लगाउने, छोराछोरी पाकिस्तान बन्यो पाकिस्तान, एम्स बन्यो एम्स, युके बन्यो युके, यहाँ कर्मचारी हुँदासम्म, मुख्य सचिव हुँदासम्म यहाँ हल्लिने, अनि मोलतोल बार्गेनिङ गरेर जे नेता मन्त्रीले भन्छ त्यो कुरामा टिप्पणी उठाउँदै जाने, अनि मोलतोल गरेर लास्टमा कोही चाइनाको राजदूत हुने, कोही युकेको राजदूत हुने, कोही अमेरिकाको राजदूत हुने। त्यो स्रोत त्यहाँबाट आएको हो नि त। त्यसकारण नेपालमा परम्परादेखि नै राज्य दोहन गर्ने अनि साधन स्रोतको दुरुपयोग गर्ने र आफ्नो अनुकूल निर्णयहरू गराउने, जुन प्रदेश 2 को मुख्यमन्त्रीले डे 1 मै त्यो काम गर्यो नि। त यो नेपालको राज्य व्यवस्थामा नयाँ कुरा छैन। र नारायण काजी पनि त्योभन्दा पृथक हो। नारायण काजीले नि कतिलाई आफू परराष्ट्र मन्त्री भएको छन्, कतिलाई राजदूत बनाएका छन् होइन। कुन चाहिँ राजदूत योग्यताको आधारमा बनाएको छ ल भनिदिउन् त उनले। कुन चाहिँ मन्त्री उनले 2-3 जना 5 जना त्यो गुटबन्दीको आधारमा मन्त्री बनाउन पाउँछन्? कुन चाहिँ उनले बनाएको मन्त्री चाहिँ निर्विवाद भएको छ त? कुन चाहिँ मन्त्रीलाई उनले चाहिँ विज्ञताको आधारमा बनाएका छन् त? 6-1 जना रेकर्ड। त्यसकारण नारायण काजीले सब भनिरहनुको कुनै पनि अर्थ छैन। तर उनले भनेको कुरा असत्य होइन। फेरि यो कुरा सत्य हो, तर यसको चाहिँ अभ्यासकर्ताहरू उनीहरू यसको अभ्यासकर्ता उनीहरू आफू नै हुन्। अब नि डाक्टर साहब, तपाईँले ठ्याक्क गण्डकी प्रदेशको कुरा उठाइहाल्नुभयो। मुख्यमन्त्रीको पहिलो निर्णय नै अब भूतपूर्व मुख्यमन्त्रीलाई के सुविधा दिने भन्नेमा आयो। त्यो निकै विवादित पनि बन्यो, सर्वत्र आलोचनाको विषय पनि बन्यो र तिनले प्रवक्तालाई त्यहाँबाट खण्डन गर्न पनि लगाए।
काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि आज तिनलाई गतिलै जवाब फर्काएका छन्। वास्तवमा मुख्यमन्त्रीले त्यो गर्नु उचित अनुचित, जस्तो तपाईँले अघि 4243 जनाको नाम लिइहाल्नु भने सुविधा खानेहरू, यहाँ पूर्व प्रधानमन्त्रीहरूले नै खाएका छन्, उनले त्यसलाई त्यो सुविधा के गर्ने भनेर कार्यविधि नबनाउन पनि सक्थे अथवा बनाइहाल्नु पर्ने के बाध्यता थियो त्यस्तो तिनलाई? होइन, किन के बाध्यता हुन्थ्यो र? उनले निर्णय के गर्न सक्थे, बरु भविष्यमा गएर, अहिले नै होइन, भविष्यमा गएर भने मेरो सोचाइ चाहिँ के छ भने म पूर्व पदाधिकारीको हैसियतले हामीहरूले त्यस्तो किसिमको विशेष कुनै पनि सुविधा लिनुहुन्न, किनभने राज्यलाई ठुलो बोझ भइरहेको स्थिति छ। यसरी चाहिँ सुविधामाथि सुविधा गर्दै जाने भने त्यो बोझ चाहिँ राज्यले ठेक्न सक्दैन। अहिले सम्पूर्ण कुरा चाहिँ बाहिर आइराखेको छैन नि। तपाईँले हेर्नुहोस्, भोलि त के हुन्छ, सबै प्रदेशमा आइजी हुन्छ, डिआइजी हुन्छ, त्यो अनुसारका संयन्त्रहरू हुन्छन्, प्रदेश प्रमुखहरू हुन्छ, प्रदेश प्रमुख मुख्य मन्त्री त छँदैछन्। अब त्यही अनुसार लोकसेवा, प्रादेशिक लोकसेवा हुन्छ, संवैधानिक निकायहरू हुन्छन्, प्रादेशिक संवैधानिक निकायहरू, संरचनाहरू हुन्छन्, पुस्तकालय हुन्छ। अनि हामीले धान्न सक्छौँ? अनि कसरी धान्ने त? अनि यो हो नि आजको मुख्य विषय त। यतातिर कसैको ध्यान छैन। खोइ त भने अहिले यही भनौँ, जस्तो अब ठाउँमा अब प्रदेश प्रमुख भनेको त मुख्यमन्त्री भनेको प्रदेश प्रमुखभन्दा पनि मुनिको हो। त्यसो भने मुख्यमन्त्रीलाई दिने भने प्रदेश प्रमुखलाई के दिने त? पक्का दिनुपर्छ होला नि त। राष्ट्रपति हो त्यो त, प्रदेशको राष्ट्रपति, उसलाई त दिनुपर्छ होला नि त। अनि यसरी दिँदै जाने भने तपाईँ अहिले नै पनि हाम्रो बजेटको टोटल चाहिँ 60% यस्तोमा खर्च हुन्छ। टोटल अहिले नै चालु खाता घाटामा भने हिजो एउटा म पेपरमा पढिरहेको थिएँ, अहिले नै चालु खाता चाहिँ हाम्रो घाटामा छ। चालु खाता भनेको यस्तै खालका झत्ताहरूलाई चाहिँ सरसुविधा पोस्ने, पेन्सन दिने, यी 5 प्रधान न्यायाधीश, 5 यिनीहरूलाई पेन्सन व्यवस्था गर्ने पैसा हो त्यो चालु खाता भनेको चाहिँ। अब त्यसमा हाम्रो 60% यस्तोमा हाम्रो खर्च हुन्छ, रह्यो 40%। 40%मा 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। त्यो वित्तीय व्यवस्था भनेको चाहिँ ऋण, साउँ, ब्याज यस्तो चुक्ता गर्ने पैसा हो, रह्यो 20%। 20% मात्रै हो जो चाहिँ विकास निर्माणमा खर्च हुन्छ। त 20% खर्च हुने मध्ये कति विकास निर्माणमा जाँदो हो, कति कमिसनमा जाँदो हो, कति चुहाटमा जाँदो हो, कति भ्रष्टाचारमा जाँदो हो, ल भन्नु त कति महँगीमा जाँदो हो। मुद्रास्फीति हुन्छ नि त मूल्य वृद्धिले गर्दा। जस्तो यही भन्नु न, मेलम्ची हाम्रो चाहिँ 12 अरबको प्रोजेक्ट थियो, त्यो सकिँदा नसकिँदा त्यसमा चाहिँ 31 अरब खर्च भयो। त्यो यसरी खर्च भइराखेको, तब न हामी गरिबीमा छौँ, तब न हामी अहिले माग्नेमा हौँ। हेर्दा हाम्रो सबै नेपालीमाथि जन्मिँदै 52,000 को वैदेशिक ऋण भनेको यो कारणले भएको हो नि त। त्यसकारण ती मुख्यमन्त्रीले के भन्नु पर्थ्यो भने यस्तो किसिमको महँगो संरचना छ, महँगीहरू बढ्दै जान्छन्, हामी त जनताका छोराछोरी हौँ, हामी त जनताबाट निर्वाचित, जननिर्वाचित हौँ, हामीलाई त त्यसै जनताले सुरक्षा दिइहाल्छन् नि। हामीलाई किन चाहिँ महँगो सुरक्षा संयन्त्र चाहियो, किन हामीलाई महँगा गाडीहरू चाहियो? यतातिर म छैन, म त जनताको छोरो हुँ, म जनताको पङ्क्तिमा म आफूलाई सुरक्षित महसुस गर्छु, मलाई केही पनि चाहिँदैन। र म आशा गर्छु निवर्तमान मन्त्रीले पनि यतातिर कुनै पनि किसिमको अपेक्षा गर्नुहुन्न होला भनिदिएको भए त महान हुन्थे नि यिनी। त्यस कारण यिनीहरूले यो लडाइँ पदको लागि, खान्ते पिन्तेको लागि गरेको मैले बारम्बार र 5 पूर्व प्रधानमन्त्री, पूर्व निर्वाचन आयुक्त र प्रधान न्यायाधीशसम्म आउँदाखेरिको कुरा यही हो। अब नि डाक्टर साहब, यो मुख्यमन्त्री, अब अहिलेका बालवाला मुख्यमन्त्रीले त गल्ती गरिहाले, सुरुमा आउन बित्तिकै सर्वत्र विवादित पनि बनेका छन्। एक्स मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मलाई सरकारी सुविधा चाहिँदैन भने 1 नम्बरमा। 2 नम्बरमा उनले केपी ओलीको कारण म मेरो राजनीतिक निष्ठा पनि बिगार्न चाहन्न र मेरो राजनीतिक निष्ठा केपी ओलीकै कारण म धर्माउन दिँदैन भनेर उनले जुन सङ्केत गरे नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ? उनको यो कुराले निकै अरूको मन जित्या जस्तो पनि देखिरहेको छ। जसरी केपी ओली जुन हालतमा यहाँ चाहिँ 76.5 अनुसार भनेर सरकार बन्न सकेन भनेर संसद विघटन गर्न पुगे, उनी त त्यो बाटोतिर गएनन्। म केपी ओलीको कारण निष्ठा आफ्नो बिगार्न चाहँदैन भने यो पृथ्वी सुब्बा गुरुङको यो दुईटा भनाइलाई कसरी लिन सकिन्छ? सुविधा पनि चाहिँदैन भने उनले। अब नेताहरू त बाठा हुन्छन्। रुसीमा एउटा उखान छ, चुनावका बेला नेताहरूले त्यहाँ पनि पुल हाल्ने बाचा गर्छन् अरे जहाँ खोलै हुँदैन। नेता भनेका त्यस्ता हुन्। अब यी चाहिँ अहिले बहिर्गमनको शिकार भइराखेका छन्।
अब बहिर्गमनको शिकार भइरहेको बेलामा क्रान्तिकारी पल्टिनको लागि, सहानुभूति जित्नको लागि उनले यो नाटक पनि गरेको हुनसक्छ। तर एउटा कुरा पक्का के हो भने पृथ्वी सुब्बा गुरुङ त्यो हदमा विवादित सायद विगतदेखि नै छैनन्। जहाँसम्म उनको केपी ओलीसँगको संलग्नता हो, अब त्यसको चाहिँ अब आधिकारिक भनाइ नाइ हामीले के पनि भन्न सक्दैनौँ। सोसियल मिडियाको आधारमा त झन् बोल्नै उचित हुँदैन। अहिले भिडियो नै छ उनको, म केपी ओलीको लागि मेरो राजनीतिक निष्ठा चाहिँ त्याग्न सक्दैन भनेर उनले त्यहाँ बोले नै पत्रकारले सोधेको प्रश्नमा मैले सुनेको छु डाक्टर। अब त्यो मैले देख्दाखेरि यदि उनले त्यस्तो भनेको भने आफ्नो नेतालाई त्यसरी कट्याक्ष गर्नु पनि शोभनीय हुँदैन। आफ्नो नेता हो नि त, त्यही पार्टीमा बस्ने, यो त यो माधव नेपालको ग्याङको जस्तै भयो नि, त्यही पार्टीमा बस्ने र जताबाट पनि त्यही पार्टीलाई नखदारिकन त्यहाँबाट केपी ओलीलाई नलतारिकन हामी चाहिँ सास फेर्दैनौँ भनेको त दलीय पद्धति अनुकूलको कुरा त होइन नि। अहिले पनि 75-90 जना त केपी ओलीसँग छन् त्यही पार्टीमा। ल माधव नेपाल यो सब गरेर चाहिँ प्रधानमन्त्री भए, भोलि आफूले प्रधानमन्त्री त चलाउनु पर्दैन, पार्टीको अध्यक्ष भए, भोलि पार्टी अध्यक्षता र पार्टीको अनुशासन चाहिँ मेन्टेन गर्नु पर्दैन। अनि आफूले यस्तो गरेको छ भने भोलि कसरी ती सब कामहरू गर्ने त? यी सबै हरकतको चाहिँ म सर्वथा विपक्षमा छु। यो अराजकता छाडापन हो यिनीहरूको त निर्दलीय भन्दा नि गएको चरित्र देखियो। अब यिनीहरूले आफैले आरोप लगाएका दिपक मनाङेलाई एउटा ट्याग दिएका तिनै दिपक मनाङे त्यहाँको सरकार बनाउनेको महत्त्वपूर्ण फ्याक्टर हुन्छन् भने त राजनीति त यिनीहरूले कहाँ लगेर पुर्यायो भन्ने पनि त प्रश्न उठ्यो नि फेरि। त्यो त प्रश्नै छैन नि त। मैले त्यसै कारण भने तपाईँहरू पो अहिले यो कुरा गर्दै हुनुहुन्छ। मैले 52 सालमा यिनीहरू कम्युनिस्टहरू पनि ठगुन् भन्ने निष्कर्ष निकालेको हो नि त। राजनीति त कहीँ छँदै छैन नि। के राजनीति यस्तो हुन्छ र? यो त राजनीति, यो त व्यवसाय हो नि, धन्दा हो। यो धन्दाको पनि डाकाहरूको पनि एउटा मूल्य मान्यता हुन्छ भनेर म सुन्छु। उसले पनि एउटा जुन त्यसको तौर तरिका हो, त्यसबाट पर हुँदैन भन्ने सुन्छु म। डाकाहरूमा पनि त्यो हुन्छ भन्ने सुन्छु। यिनमा त एउटै दलमा बसेका छन् अनि त्यो दललाई खदार्नको लागि जो जे चाहिने सबै हरकतहरू गरिरहेको छ। यो राजनीतिले गर्ने हो, यो पार्टीभित्रको कुरा हो। यो पार्टीमा यस्तो हुन्छ। अहिले मधेसवादी के भन्नुहोस् न, अघि मैले डाक्टर प्रकाश चन्द्र लोहनीको कुरा गरेँ नि, पढे लेखेको बिचरा कि क्यालिफोर्नियाबाट पिएचडी गरेर आएको मान्छे, कुरो बुझ्ने मान्छे हुन् नि। उनले त्यही बेला भनेको थिए, ठिक छ हाम्रो दलमा तपाईँहरू रजाइ गर्नुहोस्, तर तपाईँहरू कहिलेसम्म टिक्नु हुँदो रहेछ हामी पनि हेरौँला भन्थे। हेर्नु त अहिले के भयो। तर यो नेपालका राजनीतिक दलहरूको आम प्रवृत्ति बन्यो। राप्रपाभित्र पनि यो नेतात्रय भन्ने अहिलेसम्म चलेकै छ, एमालेभित्र पनि चलेकै छ, मधेसवादीभित्र पनि चलेकै छ, अन्य दलहरूभित्र पनि चलेकै छ। अब माओवादीको पनि गुटको आधारमा त्यसले 2 लाइन सङ्घर्ष भन्छन् नि उनीहरूको थाब्लोमा। कसैले यो प्रश्न सोध्यो डाक्टर साहबले भने जस्तो त्रय नेता अथवा 2 जना नेता भनेर भन्यो भने हाम्रो 2 लाइन सङ्घर्ष हो भन्छन्, पन्छिन्छ हो डाक्टर। अनि 2 लाइन सङ्घर्ष हो 2 लाइन सङ्घर्षको भनेको त राजनीतिक प्रतिस्पर्धा पो हो त। 2 लाइन वैचारिक प्रतिस्पर्धा पो हो त। र त्यो 2 लाइनको सङ्घर्षलाई व्यवस्थापन गर्ने पार्टीभित्रको आफ्नै प्रणाली हुन्छ नि। जस्तो अब सुवर्ण र बिपी कोइरालाको भनौँ न, उनीहरू चाहिँ प्यारालेलमा उनीहरू चाहिँ 2 ध्रुवका नेताको रूपमा थिए उनीहरू। तर उनीहरू एकले अर्कालाई चिन्थे मान्थे, एकले अर्कालाई सबैभन्दा बढी स्नेह गर्ने र श्रद्धा गर्ने तिनीहरू 2 जना नै थिए। अनि उनीहरू त्यसलाई कुन रूपमा हेर्थे भनेदेखि एक मान्छेलाई सुवर्णले व्यवस्थापन गरेका छन्, अर्को मान्छेलाई बिपी कोइरालाले व्यवस्थापन गरेका छन् भन्ने रूपमा त्यसलाई बुझ्थे। राजाले जुन 17 सालको कदम चाले त्यसलाई लिएर सुवर्णको आफ्नै बिपीको आफ्नै त्यहाँ विधि व्यवहारहरू पनि देखिन्छन्। इतिहासलाई गहिरो गरी केलाएर हेऱ्यो भनेदेखि पछि खास कारणले सुवर्ण शमशेर चाहिँ बिपीकै लाइनमा आउन बाध्य भएका थिए भन्ने छ। र एउटा समयमा गएर बिपीको लाइनमा अगाडि गए, सुवर्णको लाइनमा अगाडि गए र कतिले के भन्छन् भने बिपीलाई जेलबाट निकाल्नको लागि नै सुवर्णले राजाको कदमलाई समर्थनमा वक्तव्य निकालेका थिए पनि भन्छन्। यहाँ कतिपयले प्रचण्डले पनि भनेका थिए एकपल्ट किरणहरूलाई, मोहन वैद्यलाई र सीपी गजुरेलहरूलाई भारतको जेलबाट निकाल्नको लागि पनि मैले उदार एउटा शान्ति प्रक्रियामा मैले अगाडि बढ्नु परेको थियो भनेको छ प्रचण्डले पनि एक ठाउँमा। त्यसकारण 2 लाइनको सङ्घर्षलाई त्यो विधिबाट किनारा लगाउने एउटा हेतु बोक्नु अर्कै कुरा हो। कालान्तरमा के भयो भनेदेखि सुवर्ण शमशेर चाहिँ बिरामी भए कलकत्तामा, उपचारको लागि सायद ब्याङ्ककतिर गएका थिए बिपी कोइराला।
वा इन्डियामै कतै सुवर्ण शमशेरलाई भेट्न भनेर चाहिँ बिपी कोइराला कलकत्तामा गए र सुवर्ण शमशेरको अवस्था अन्तिम भइसकेको थियो। अनि दुवैजना नेताहरूले अन्तरङ्ग कुराकानी गरे। उनीहरूको पुरा दुवैका आँखा रसाए। एकअर्कालाई लामो समयदेखि उनीहरू वास्तवमा अन्तरङ्ग मित्रहरू पनि थिए। सुवर्ण शमशेरकै ठुलो आर्थिक लगानीमा नेपाली काङ्ग्रेस चलेको यस्तो पनि भन्थे। र यो कुरा चाहिँ बिपी कोइरालालाई एकदमै राम्रोसँग थाहा थियो कि बिपी कोइराला सुवर्णलाई कहिले पनि इग्नोर गर्न सक्दैनथे। सँगसँगै सुवर्ण पनि कहिले इग्नोर गर्न सक्दैनथे। किनभने राजाको भनाइ के थियो भने सुवर्णलाई बिपीलाई पन्छाउँ, तिमी प्रधानमन्त्री हुनु, तिमी र हामी मिलेर काम गरौँ, यसमा कोइरालाहरूसँग हुँदैन भन्ने महेन्द्रको थियो। तर सुवर्णले त्यो कुरा कहिले पनि मानेनन्। एक खालका दुई लाइनका सङ्घर्षका कुराहरू यिनीहरू थिए। तर त्यो दुई लाइनको सङ्घर्ष उनीहरूले अहिलेको जस्तो छरपष्ट हुन दिएनन् नि। तर आज नि डाक्टर साहब, काङ्ग्रेसको जनहरूमा, काङ्ग्रेसको तल्लो तहमा सुवर्ण शमशेरलाई त्यति परिचित पात्रको रूपमा मान्छेहरू चिन्दैनन्। सुवर्ण शमशेरको काङ्ग्रेस संस्थापक भनेर नाम त लिन्छन्, जसरी बिपी गणेशमानको नाम तल्लो लेभलसम्म पुग्छ, सुवर्णको किन पुग्दैन डाक्टर साहब? अब किनभने जस्तो सुवर्ण शमशेर चाहिँ अब एरिस्टोक्रेटिक फ्यामिलीका थिए, सी राणा थिए। अब ए राणासँगको सङ्घर्षले उनीहरूलाई लोकतन्त्रमा पुर्यायो, प्रजातन्त्रमा पुर्यायो। त्यसपछि एउटा लामो प्रक्रियाबाट भन्दा पनि कार्यकारणबाट उनी चाहिँ नेपाली काङ्ग्रेसको सर्वोच्च तहमा पुगेका थिए। त्यो अनुसारको सङ्गठित संरचना बनाउन सकेनन् पहिलो कुरा। दोस्रो कुरा, अब यो सायद यो 38 भन्ने के भन्ने थियो नि काङ्ग्रेसभित्रको। जस्तो मेरा पनि थिए एकजना मित्र, सुवर्ण शमशेरकै राइट ह्यान्ड हुन्, श्रीभद्र शर्मा। यो बहुदल आइकन लामो समयसम्म उहाँसँग मेरो पनि अन्तरङ्ग उठ बस्थ्यो। उहाँको घरमा कोटेश्वरमा नित्य जस्तो म जान्थेँ भने उहाँले त्यति बेला भन्नुहुन्थ्यो कि हामीलाई त सुवर्ण शमशेरले पञ्चायत जोइन गर्नु भन्नुभएको हो, जोइन गर्न भन्नुभयो, जोइन गऱ्यौँ, मन्त्री भयौँ इत्यादि। अरू पनि थुप्रै। उहाँसँग पनि मेरो चिन्जान जस्तो लाग्छ। हेमराज शास्त्री भन्ने चकरगट्टीका, सायद उहाँ अहिले अमेरिकामा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। त धेरै मान्छे जो थिए सुवर्णसँग जोडिएका, उनीहरू या त निष्क्रिय भए, होइन भने राजासँग धेरै निकट भएको पनि देखियो। सायद त्यो कारणले पनि तल्लो स्तरमा जनमत नभए हुन सक्छ। त्यो एउटा संरचनागत एउटा स्वरूप, गुड भनौँ न, अब गुड भनिदिउँ न यिनीहरूलाई, अब त्यो त्यति राम्रो शब्द छैन। त्यो नभएपछि अब सुवर्ण चाहिँ एरिस्टोक्रेटिक थिए, त्यो छँदै थिए। अब त्यही बेलाको जमानामा राणा कुलको प्रधानमन्त्रीको लाइनको मान्छे हो नि, एबिसी लाइनले गर्दा नभएको हो, प्रधानमन्त्री लाइनको मान्छे। त्यति बेलै स्नातकोत्तरको पढाइ भएको, सम्पत्ति त कति हो कति हिसाब किताबै छ। अहिले ललिता निवास पनि उनकै रहेछ, यो त्यसो उनकै घर हो त्यो। त्यसकारण त्यसको अतिरिक्त बिपी प्रजातन्त्रप्रति भन्दा पनि बिपी प्रतिको उनको सौहार्दता, एउटा के भन्ने त्यसलाई निष्ठा भनौँ भने, अब समान तहका नेताहरू कतिको उचित हुन्छ, कतिको उपयुक्त हुन्छ। तर बिपीसँगको उनको विश्वास चाहिँ अगाध थियो। बिपीले जे बाटो लिइराखेका छन् त्यो बाटो चाहिँ नेपाल र नेपालीको लागि युगान्तर हो भन्ने बुझाइ थियो सुवर्ण शमशेरमा। अब त्यस कारणले, तर महेन्द्रले उनी इग्नोर, एउटा सामान्ती लसपसले हो वा महेन्द्रलाई चिन्थे पनि कि सुवर्णले, किनभने महेन्द्रले त गरेर देखाए नि त। फेरि शाही कदम जो 17 सालमा 10 वर्षमा उनले त आजको नेपालको प्रारूप खडा गरिदिए नि त। पूर्व पश्चिम राजमार्ग भनेको त अरूको दिमागमा अटाउने कुरा थिएन नि। छ के हो यस्तो भनेर सोधेका थिए इन्डियन पेपरहरूले। त्यति बेला राजा महेन्द्रले भनेका थिए, कम्युनिजम डज नट कम बाई ए ट्याक्सी क्याब भनेर। कम्युनिजम भन्ने ट्याक्सी चढेर आउने चिज होइन, यो त मान्छेको विचार हो, यो त उडेर पनि आउँछ, यो कहीँबाट पनि आउँछ। यो कार्ल मार्क्स जर्मनीका थिए, त्यो विचार कसरी यहाँ आइपुग्यो त? होइन, यो भन्न सक्ने ल्याकत नेपालमा जन्मेको कुनै पनि नेता भनाउँदालाई हुन्थ्यो होला र? त्यो सम्भव छ? त्यो प्रचण्ड यत्र क्रान्तिकारी भन्ने त हामी कम्फर्टेबल सरकार चलाउँछौँ भन्दैछन् भने
ओली यत्रो कुरा उग्र कुरा गर्ने त आज यहाँ आइपुगे, एउटै रहको चिफ आएपछि लथ्याक लुतुक भयो भने। अनि यीको तुलनामा त हाइटका नेताहरू थिए नि त यिनीहरू। जस्तो नि डाक्टर साहब, यो हामी अलिकति बाहिर गयौँ। जस्तो हामी गण्डकीकै कुरा गर्दै थियौँ नि, गण्डकीमा पृथ्वी सुब्बा गुरुङको पनि हामीले अलिकति कुरा गऱ्यौँ। उहाँले एउटा कुरा गर्नुभयो, हिजो दिपक मनाङे मन्त्री हुँदासम्म उहाँले वाल्मिकी नै देख्नुभयो, अनि दिपक मनाङेले मन्त्री छोड्दा बित्तिकै उहाँले वाल्मिकी बनाउन खोजेको रत्नाकर डाँकु नै रहेछ भन्नुभयो। बाबुराम भट्टराईले फेरि रत्नाकर डाँकु पनि वाल्मिकी हुनसक्छ भन्ने, आफूलाई चाहिँदा वाल्मिकी हुने, अनि अर्कोले प्रयोग गर्दा डाँकु भन्ने। हामी कस्तो राजनीतिक कल्चरमा छौँ? कस्तो होइन, यिनीहरू त मैले भनिहालेँ नि, यो राजनीति पनि होइन र यिनीहरू। अघि डाक्टर साहबले त्यत्रो सुवर्ण शमशेर र बिपीको चरित्र त्यति बेलाको सबै निष्ठा सबै सुनाइदिनु भयो, अहिले आउँदा त्यस्तो देखियो क्या? होइन, अब मैले त्यो प्रसङ्ग निकालेँ, तपाईँले नै प्रसङ्गबाट बाहिर गएँ भनिदिनु भयो। यो समस्या छ नि त हाम्रो त। होइन, यो त एउटा महत्त्वपूर्ण विषय रहेछ डाक्टर साहबसँग। मैले अर्को एपिसोड ल्याएर गर्छु। अहिले त्यो गर्ने भने त्यसैमा सकिन्छ। म अहिले समसामयिक विषयमा भावनाले अहिले समसामयिक विषयहरू त्यो आज म डाक्टर साहबसँग भनिहालेँ, अर्को पटक म त्यही विषयमा छलफल गर्नेछु। जस्तो नि हामी कहाँ संस्कार किन भएन अहिलेको कुरा गर्दैछु, त्यति बेलाको थोरै दिइहाल्नुभयो डाक्टर साहबले। किन भने हामी कहाँ संस्कार किन भएन भने, एक त हामीहरू संस्कारी मानिसहरू भएनौँ। जुन किसिमको संस्कार बिपीमा भयो, जुन किसिमको संस्कार सुवर्णमा भयो, किनभने तिनीहरू संस्कारी परिवारबाट आएका थिए नि। जस्तो पुष्पलाल पनि संस्कारी परिवारबाट आएका थिए, शहीद परम्पराबाट हुर्केका थिए नि त पुष्पलाल पनि। पुष्पलाललाई नै गद्दार भन्ने यिनीहरू नि, यी थाङ्नाहरू नै हुन् नि पुष्पलाललाई गद्दार भन्ने त। त्यो एउटा कारण त यो हो, यो संस्कारी पृष्ठभूमिबाट आउने र संस्कारहीन पृष्ठभूमिबाट आउनेहरूको बिचमा उत्पन्न हुने एउटा स्वभावको कुरा भयो यो। त्यसपछि नम्बर 2, यिनीहरूले जे राजनीतिको नाममा गरिराखेका छन्, यिनीहरू राजनीति गरिराखेका छैनन्, यिनीहरू व्यवसाय गरिरहेछन्। व्यवसायका लागि एउटा व्यावसायिक मान्छेले, तपाईँ देख्नुभयो यो कोभिडको भ्याक्सिनको सन्दर्भमा जुन 30-35 करोडको कमिसनको कुरा थियो, त्यसमा 2टा ठुला व्यापारी घरानाहरू जोडिए। ती व्यापारी घरानाले नेपाली जनता अप्ठ्यारोमा परेको बेला हामी त्यसलाई संयोजन गरेर यहाँ ल्याइदिन्छौँ, राज्यलाई बरु के हामीले सहयोग गर्नु सक्छौँ, बरु हामी त्यो गर्छौँ, बरु हामीलाई कुनै किसिमको कमिसन चाहिएन, तर अहिले नेपाली जनतालाई भ्याक्सिन दिउँ। उनीहरू खेल्नुपर्ने भूमिका यो थियो नि त। खेले त उनीहरूले खेलेनन्, किनभने उनीहरू व्यापारी हुन्। व्यापारीले चाहिँ आफ्नो कहाँ कमिसन छ, आफ्नो कहाँ मुनाफा छ, उसले त्यो मात्रै हेर्छ। अझ उसले त्यहाँ मिलावट गर्छ, मिसावट गर्छ, कालोबजारी गर्छ, तस्करी गर्छ। तपाईँ देखिरहनु, यो जम्मै अहिले जुन कोभिडको क्रममा हरेक व्यापारीहरू चाहिँ तस्करीमा देखिएका छन्। यी व्यापारीहरूले चाहिँ अस्पतालहरू बनाएका छन्। ती सबै अस्पतालहरूमा उनीहरू यति महँगो गरिकन बिरामीको चाहिँ शोषण गर्छन्। तपाईँ देखिरहनु भएको सबै कुरा। राजनीतिमा पनि त्यही भइरहेछ। आज हामी यति अप्ठ्यारोमा छौँ, राजनीति नभएको हुनाले, राजनीति व्यवसाय भएको हुनाले। जसरी यिनीहरू सुरज वैद्य र अर्को दुग्गड के अरे मोतीलाल दुग्गड हुन्, त्यस्तै खालका यिनीहरू बाबुराम दुग्गडहरू हुन्। यिनीहरू बाबुराम भट्टराई होइन, बाबुराम दुग्गडहरू हुन्। यिनीहरू बाबुराम दुग्गड, प्रचण्ड दुग्गड, शेरबहादुर दुग्गड हुन्। यिनीहरू कुनै शेरबहादुर देउपा होइनन् यिनीहरू। नम्बर 2 यो कारण छ। नम्बर 3 उनीहरू चाहिँ यो राजनीतिप्रति प्रतिबद्ध र इमान्दार छैनन्। यो राजनीतिप्रति प्रतिबद्ध र इमान्दार हुन्थे भने उनीहरूले यस्तो गर्नै सक्दैनथे। नम्बर 4 उनीहरूमा देशभक्तिको भावना पनि एकदमै सङ्कुचित छ। यिनीहरू कसैले पनि वैकल्पिक व्यवस्था, सबैको वैदेशिक वैकल्पिक व्यवस्था छ, छोराछोरीको पठन पाठन त्यसरी नै गरिरहेको हुन्छ यिनीहरूले होइन। कोही चाहिँ लन्डन पढिरहेका हुन्छन्। जस्तो यी बाबुराम पनि दुनियाँका छोराछोरीलाई रोल्पामा थुपारेर उफारिरहेका थिए भने आफ्नै छोरीलाई चाहिँ जेएनयुमा पढाइरहेको थियो। एउटा दृष्टान्त मात्रै हो। अहिले पनि ठुल्ठुलो क्रान्तिको कुरा गर्नेहरूका छोराछोरीहरू कोही पनि नेपालमा बस्दैनन्, पढ्दैनन्। उनीहरूलाई नेपाली बोल्न पनि कति गाह्रो छ। यही राजनीतिक संस्कारको अभावका कारण हो डाक्टर साहब। जस्तो राजनीतिक संस्कार हुने भने मान्छे विधि पद्धति पार्टीको नियम पालना गरेर बस्नु पर्थ्यो। आज शेरबहादुर देउवालाई रामचन्द्र पौडेल भन्दा प्रचण्ड र माधव नेपाल प्यारा भएको छन्। माधव नेपाललाई केपी ओली भन्दा शेरबहादुर प्यारा भएको छन्। प्रचण्डलाई पनि हिजो केपी ओली प्यारो हुनुपर्ने नेकपा मिलिसकेपछि हो हुनु पर्थ्यो, आज शेरबहादुर प्यारा भएको छन्। र आज कहिले बुढा नीलकण्ठमा बैठक बस्छन्, त्यहाँ पुगेन भनेर फेरि कोटेश्वरमा मुकाम सारेका छन्। यही हो, सैद्धान्तिक हुनुपर्ने होइन, पार्टीको नियम पालना गर्नुपर्ने होइन डाक्टर साहब। अनि केपी ओलीलाई महन्त र राजेन्द्र महतोहरू प्यारो भएको छ।
यो किन भएको? यो पनि संस्कारकै अभाव होइन। त्यो भनिकन उनीहरू पद्धति मान्दैनन्। जस्तो भनौँ न, अब केपी ओलीले पद्धतिको अनुसरण नगरेको हुनाले भन्ने ठुलो आरोप थियो माधव नेपालहरूको। अब उनीहरूकै 28 जनालाई देखेर शेरबहादुरले बन्डर गरिरहेका छन्। अब प्रतिगमनको कुरा गर्छन्। खुद प्रतिगमनको मतियार हिजो हुने र सबै झोला लगेर ज्ञानेन्द्रको चरणमा बुझाइदिने यिनै शेरबहादुर होइनन्। अब तिनै शेरबहादुरसँग ओलीले प्रतिगमन गरे भन्ने सूत्र ल्याएर घाँटी जोड्न पुगेका छन् यिनीहरू र 5 पूर्व प्रधानमन्त्री भएर, अनि लोकतन्त्र बचाउने कुरा गर्छन्। यो विधिबाट लोकतन्त्र बच्छ भने नि उनीहरू निष्ठामा आउन् न, हामी लोकतन्त्रलाई काँध हालिदिइहाल्छौँ नि। नेपाली जनता हुँदासम्म कसले लोकतन्त्र खाइदिने हो? कसरी प्रतिगमन हुने? कसरी प्रतिगमन हुन्छ मलाई भनिदिनु त। केपी ओलीले 5 वर्षभन्दा बढी शासन गर्ने कुन तरिका र के छ? कुनै विधि के प्रक्रिया दिँदैन। सेनाले मान्दैन, भोलि कसैले पनि मान्दैनन्। तर 5 वर्षको लागि चाहिँ सर्टिफिकेट लिएर आएका छन् यिनी तलबाट, र त्यो सर्टिफिकेटलाई एटेस्टेड गरिदिएका छन् यिनै प्रचण्डहरूले। त्यसपछि नै केपी ओलीले आज यो फर्म पाएका छन्। होइन भने त 2.5 वर्षको प्रधानमन्त्रीको कुरा प्रचण्डहरूले नछोडेको भए आजको बबन्डर आउँथ्यो। त्यसपछि जुन महाधिवेशन 9 महाधिवेशन भयो, त्यो 9 महाधिवेशनले 5 वर्षका लागि केपी ओलीलाई पार्टीको अध्यक्ष बनाएको होइन। अब कुर्नुपर्ने पालो त माधव नेपालहरूको हो नि त। त्यसो भने 14 वर्ष 15 वर्षसम्म के हैसियतमा चाहिँ माधव नेपालले त्यो पार्टीलाई नेतृत्व गरे ल भन्नु त। केपी ओली ठिक छन् इत्यादि हामी भनिराखेकै छैनौँ, तर यो पार्टी पद्धति हो। अझ नि डाक्टर साहब, पार्टीहरू सत्तामा पुग्यो भने किन यति धेरै विवादमा पर्छन्? सत्ताभन्दा बाहिर हुँदासम्म यिनीहरू एकजुट एकगठ हुन्छन्। सत्तामा पुगेपछि हरेक पार्टी, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, सत्तामा पुग्यो भने यिनीहरू कि फुट्नै पर्छ कि झगडा गर्नै पर्छ। सत्ता रोग हो यिनीहरूलाई? सत्ता रोग होइन, सत्तालाई हेर्ने दृष्टिकोण रोग हो। सत्ता के हो त्यो बुझ्नु पर्यो पहिला। मतलब सत्ताभन्दा बाहिर हुँदा कुनै दल फुट्या देखिँदैन के? त्यही त भन्छु। त्यो त राजनीति भन्ने जुन चिज हो नेपालमा, राजनीतिलाई चाहिँ राजनीति रूपमा प्रयोग गरिएन नि त। राजनीतिलाई व्यवसाय रूपमा प्रयोग गरे। व्यापारीहरूको तपाईँ राजनीति मात्रै कुरा यस्तो कुरा होइन। तपाईँ दुग्गड र चौधरीको बिचमा बोलचाल हुँदैन, चौधरी र खेतानको बिचमा बोलचाल हुँदैन, चौधरी र यो अर्को ठुलो छ नि वैद्य समूह, सुरज वैद्य इत्यादि, उनीहरूको बिचमा हुँदैन। व्यापार र राजनीतिमा केही फरक छैन रहेछ भन्ने कहाँ छ? किनभने एमालेका शीर्ष नेताहरूको बोलचाल बन्द छ भन्ने कुरा आयो। यिनीहरूले राजनीति नै होइन। जस्तो यिनीहरूले जुन बेला हिजो राजनीति गरेका थिए होइन, जस्तो केपी ओली जेलभित्र थिए, माधव नेपालहरू बाहिर थिए होइन, प्रचण्डहरूकै पनि जनयुद्ध लडिरहेका थिए, कत्रो एकता थियो त। यो प्रक्रियामा आउने बित्तिकै 10 टुक्रा भयो। किन 10 टुक्रा भयो त? व्यवसाय बन्यो राजनीति भनेपछि एउटा कुर्सी छ, त्यो कुर्सीमा जसलाई पनि गरेर नबसिकन भएको छैन। यसलाई बेदखल नगरिकन त यो कुर्सीमा बस्न त पाइएन। बरु अर्कोसँग घाँटी जोड्ने, विपक्षीसँग जस्तो अर्को कुर्सी खडा गर्ने। जस्तो अहिले केपी ओलीलाई त्यहाँबाट नहटाइकन भन्दै भनेकै छ नि त रामकुमारीहरू कसले योगेशले नै भने सुरुका दिनमा हामी केपी ओलीलाई बालहटारबाट नहटाइकन माइतीकर मण्डेलाबाट उठ्थेन भनेको छ नि त। प्रचण्डलाई प्रधानमन्त्री नबनाइ छोड्दैनौ भनेकै हो नि त निर्वाचन आयोग पुगेर। त किन त त्यो के को लागि? प्रचण्ड प्रधानमन्त्री भने के हुन्छ र? प्रचण्ड प्रधानमन्त्री नभएको हो र? शेरबहादुर प्रधानमन्त्री भने के हुन्छ? यही हो। त्यसपछि के यिनीहरू के हो भने राजदूतमा 3टा कोटा लिने, संविधान निकायमा 4टा कोटा लिने, कर्मचारीमा 5वटा कोटा लिने। सत्ता भनेको त्यही हो। त्यो चिज एकलौटी केपी ओलीले चाहिँ अब जस्तो भन्नु अहिले चाहिँ सङ्ग्रौला, उप्रेती, खरेल, पर्साई भन्दा अरूको नियुक्ति हुँदैन। तपाईँ हेर्नु कोही हेर्नु त प्रदेश प्रमुख हेर्नुहोस् वार्ड समितिमा हारेको भनिरहेको छ। अब यो मधेसीकै कुरा तपाईँ गर्नु हो भने एकजना राज्य मन्त्री बनाए 79 भोट पाएको अरे जम्मा हो। रेबिका गुरुङ के हो त त्यो? त भनेपछि यिनीहरूले त्यो चिजको लागि यिनीहरूको प्रतिस्पर्धा हो कि। त्यसकारण मैले भनेको नि यो चाहिँ घिउ बेचुवा र तरर बेचुवाको झगडा हो, यो राजनीतिक झगडा होइन। यसमा कार्यकर्ता पनि ध्रुवीकृत हुनु जरुरी छैन, जनता पनि यसमा निरुत्साहित भइरहनु जरुरी छैन। हिसाब मात्रै राखेर बस्ने हो। एन मौकामा यिनीहरूलाई दण्डित गर्ने हो। योभन्दा अरूको केही अर्थ छैन। मैले भन्नुको कारण यही हो। अब नि डाक्टर साहब, यो जस्तो हिजोसम्म अस्तिसम्म
विपक्षी गठबन्धन भनेका 5 पूर्व प्रधानमन्त्रीहरूको बैठक बुढा नीलकण्ठतिर हुन्थ्यो, शेरबहादुरकोतिर। हिजोदेखि मुकाम चेन्ज गरेर माधव नेपालको कोटेश्वरमा आएका छन्। के माधव नेपाललाई अब अदालतले 10औं महाधिवेशन आयोजक कमिटी चिन्दैन, एमाले पुरानो अवस्थामा फर्क्यो, जेठ 2 को अवस्थामा फर्क्यो भनेर अदालतले अन्तरिम आदेश दिइसकेपछि, अथवा जसरी कर्णाली प्रदेशका 4 जनालाई कारबाही भएको थियो तिनीहरू एमालेमा फर्किसकेपछि एमालेमा अब मिलाप सुरु हुन थाल्यो भनेर शेरबहादुर र प्रचण्ड अत्तालिएर कोटेश्वर आउन थाले हुन् कि के हो? फेरि माधव नेपालले म तिमीहरूसँगै छु, गठबन्धनले धोका दिँदैन भनेर आश्वस्त पारेर पनि पठाएछन्। केपी ओलीले माधव झलनाथ सहितको स्थायी कमिटी बैठक बोलाउने कुरा सुनिसकेपछि अलिकति शेरबहादुर र प्रचण्डमा चाहिँ अलिकति सकस जस्तो देखियो। के कारणले कोटेश्वर सर्यो हिजो? अब त्यो त तपाईँ देख्नु भएन, कपिल वस्तुमा जुन माओवादी नेताको श्रीमतीले हत्या भयो, त्यो हत्याको को रहेछ देख्नु भएन? श्रीमती नै रहेछ योजनाकार। जब लसपस हुन्छ नि, लसपस चाहिँ यो हदसम्म विकृत हुन्छ। अर्काको पार्टीमा हात हालेर प्रधानमन्त्री हुन्छु भन्नु र अर्का स्वास्नीसँग गएर सुत्छु भन्नु त एउटै कुरा हो नि। त्यसको परिणाम चाहिँ एकातिर त्यो हस्बेन्डको मृत्यु हुन्छ, अर्कातिर त्यो श्रीमतीले जेलमा जिन्दगी कुहाउनु पर्ने हुन्छ। तर छोराछोरीहरू बिचल्नै पर्छन्। तिनीहरूको चाहिँ एउटा 11 वर्षको एउटा 6 वर्षको बच्चा रहेछ। हुँदाहुँदैको एउटा परिवार बर्बाद भयो कि भएन? आज शेरबहादुरहरू त्यो बाटोमा लागिराखेका छन्। अर्काको पार्टीमा लसपस गरेर शेरबहादुरलाई त 5 वर्ष प्रतिपक्षमा बस भनेर जनताले दिएको आदेश होइन। त्यो आदेश तोड्ने राजनीतिक र नैतिक अधिकार शेरबहादुरलाई कहाँ छ? तर लसपसमा पल्केपछि राति राति नगइकन हुँदैन, किनभने आफ्नो स्वास्नीले पुग्दैन। यो यौन पिपासुहरूलाई, यी त यौन पिपासु हुन्, राजनीतिक पिपासुहरू। मैले त्यो परिवारको जुन दृष्टान्त दिएँ नि, हेर त कसरी बर्बाद भयो त्यो परिवार। झाबो एउटा यौनको भाँडो के हो र त्यो भने नि? झुन भाँडो पनि त एउटै होला कि बेग्ला बेग्लै हुन्छन् भाँडाहरू। तर त्यो यौन आसक्ति भनेको त्यस्तो हुन्छ र त्यो अन्त्यमा गएर हुनुबाट अपराधमा रूपान्तरित हुन्छ। त्यसपछि मैले भने अब त्यो स्वास्नी गई, त्यो लोग्ने त मरि नै हाल्यो, छोराछोरी बिचल्नु पर्यो। अब हामी छोराछोरी हामी हौँ, जनता हौँ, यिनीहरूका छोराछोरी त हामी हौँ। अब यिनीहरूको लसपसले गर्दाखेरि अब हामी बिचल्लीमा पर्नेमा हौँ। यिनीहरू चाहिँ अराजकहरू हुन्, स्वार्थीहरू हुन्। अर्काको पार्टीलाई टेकेर म प्रधानमन्त्री हुन्छु भन्नु योभन्दा अधम के हुन्छ ल भन्नु त? अब त्यो अधमबाट माधव नेपाल उठेर ओ तिमीहरू आफ्नो आफ्नो पार्टीमा जाऊ, म मेरो पार्टीमा फर्केर पार्टी सम्हाल्छु, म त गलत गरिरहेको छु, पार्टीबाट बाहिर आउनु हुँदैन भनेर माधव नेपालले त्यो भन्ने आँट चाहिँ किन नगर्यो? गलत हुन्छ अर्कासँग लसपस गरिसकेपछि त्यो आइमेलाई कमसेकम उसको ज्यानै लिएर म बरु डिभोर्स गर्दै भइहाल्थ्यो नि। तपाईँसँग मेरो मिलेर म छुट्टिन्छु भन्दै त भइहाल्थ्यो नि भनी त। तर त्यसलाई मार्ने उसले नियत सङ्कल्प गरे भने माधव नेपाल त्यो लाइनमा छन्। अब त्यहाँ गयो नि त कुरा त। अब भनेपछि जब लसपस भनेको चाहिँ अनैतिक भनेकै त्यहीँ पुग्छ कि विषय। भनेपछि नि डाक्टर साहब, जस्तो मान्छेहरूले के विश्लेषण गर्न थाले भने जेठ थालेका थिए भने जेठ 2 मा एमाले फर्क्यो भने अब माधव र केपीहरू एक ठाउँमा आउँछन्, अब मिल्छन्। अब यिनीहरू मिलेपछि सत्ताको खेलबुदी बन्द हुन्छ, कर्णालीमा पनि बन्द हुन्छ भने आज ती सांसद एमालेको संसदीय दलको बैठकमा उपस्थितै भएनन्। अनि सुदूरपश्चिम प्रदेशमा पनि केपी ओलीका 6 जना निलम्बनमा परिसके माधव नेपालबाट। मान्छेले मिल्छन् भनिरहेछन्। यो मिल्ने सम्भावना देखिँदैन है डाक्टर? के छ त्यहाँ? होइन, यो त लेनदेन, खान्ते पिन्ते र घिउ बेचुवा र तरवार बेचुवाको कुरा भएको हुनाले जस्तो अहिले नै पनि कुरा के आइरहेछ भने अब ठिकै छ नि त माधव नेपाललाई नै अगाडि बढाइदिउँ भन्ने कुरा त्यहाँ भइराखेको भन्ने म सुन्छु प्रधानमन्त्रीमा। तर म के कुरा चाहिँ बुझ्दिनँ भने यो 2-3टा प्रदेशमा चाहिँ उनीहरूको पोलिसी सफ्ट भयो भनेर बुझ्छु। यो चाहिँ किन हो फेरि सफ्ट? त्यही त भन्छु। अब फेरि सुदूरपश्चिममा तपाईँ यो भन्दै हुनुहुन्छ, सुदूरपश्चिममा निलम्बनमा परेका छन् साथै। अब यस्तो छ कुरा। अनि कर्णाली प्रदेशमा ती एमालेमा फर्किएकाहरू पनि बैठकमा सहभागी भएनन्। उनीहरूले चाहिँ सपोर्ट गरिरहेछन् माओवादीले पनि अहिलेसम्म। अब भने यो त कस्तो हो भने यो त मैले भनिहालेँ नि, यी त यो राजनीतिक पिपासु हो। जसरी त्यो यौन पिपासु आइमै हो त्यस्तै खालका राजनीतिक पिपासुहरू यिनीहरू। जसरी त्यो लोग्नेको ज्यान लिने हदमा पुगी त्यसरी नै यिनीहरू पार्टीलाई ज्यान लिने ठाउँमा पुगेका छन्। अब भनौँ न अहिले नै निर्वाचनमा जाने हो भनेदेखि यो शेरबहादुरको मूर्खता देखेर म छक्क पर्छु। अब तपाईँहरूले थाम्न सक्नु भएन, यतातिर नलागौँ। अब ठिक छ, सहमतिबाट नै हामी चुनावी सरकार बनाऊँ, निर्वाचनमा जाउँ भनिदिएको भए त काङ्ग्रेसले 2/3 ल्याइहाल्थ्यो नि त। मै आह्वान गरिदिन्थेँ भाइ काङ्ग्रेसलाई 2/3 देऊ भनेर, किनभने वैकल्पिक शक्ति छैन अहिले।
काङ्ग्रेसमा फेरि अर्को बवन्डर सुरु भएको छ। रामचन्द्र पौडेलहरू भदौमा यदि महाधिवेशन हुन सकेन भने काङ्ग्रेसको रुख चिन्ह पनि जान्छ, पार्टी पनि जान्छ भनेर रोइलो गर्दैछन्। शेरबहादुरले त्यो महाधिवेशनतिर चिन्ता छैन, यदि भदौमा महाधिवेशन नहुने भने हाम्रो रुख चिन्ह नै जान्छ भनेर रामचन्द्र रोदन गर्दैछन्। त्यो त शेरबहादुर प्रधानमन्त्री हुन्छन् र शेरबहादुर प्रधानमन्त्री भएपछि एउटा अयोधी यादव प्रसाद यादवलाई त्यहाँको निर्वाचन आयुक्त बनाइदिइहाल्छन्। त्यही घोडाले सम्पूर्ण व्यवस्था मिलाइदिने। यहाँका नचिनेका हुन्न हामीले। के रामचन्द्र पौडेलले शेरबहादुर प्रधानमन्त्री बन्यो भने पार्टी कोल्याप्स पारेर आफ्नै कब्जामा ल्याउँछन्, हामी चाहिँ बाहिर जान्छौँ, हामी पार्टीमा कमजोर हुन्छौँ भन्ने डर भएको हो रामचन्द्र पौडेललाई? होइन, होला, त्यो पनि नहोला भन्नु के छ र। जब 2/3 मासेर यो हदमा गरे माधव कुमार नेपालहरूले भने जाऊ रामचन्द्र पौडेलको त के छ र भने नि, उनको त कुनै त्यहाँभित्र चाहिँ एउटा हस्ती पनि छैन, केही पनि छैन। कोइराला परिवारले आफ्नो एउटा वर्चस्व नहुँदासम्म कोइरालाले मात्रै खायो भन्छन् भन्ने अवगाल मेट्नको लागि रामचन्द्रलाई अगाडि बढाइदिएको। रामचन्द्रको के छ र त्यहाँ? केही पनि छैन। भनेपछि नि डाक्टर साहब, जस्तो यो माधव नेपालहरू मिल्छन् कि भनेर केही मान्छेहरूले आशा प्रकट गरिरहेको बेला केपी ओलीले पनि अदालतका केही निर्णयहरूले पछिल्ला, जस्तो त्यो नागरिकता अध्यादेश होस् अथवा एमालेलाई फर्किने निर्णय होस् अथवा कर्णालीका सांसदहरूलाई कारबाही गरेको फिर्ता हुने कुराले केपी ओली अलिकति सकसमा परेर माधव नेपालहरूलाई पनि मिलाउन खोजिरहेछन् भन्ने कुरा आइरहेको थियो। यो होइन? होइन, त्यो होला, तर त्यो कसले पत्याउँछ र? किनभने उनी पनि कुटिल चालबाजी गर्छन्। उनको जुन एउटा घृष्टता छ, अकेला चलो, त्यसमा त उनको काहीँ कम्प्रोमाइज छैन। यो भनेको त खालि खान्ते पिन्ते, कसकी स्वास्नी कहाँ, कसकी छोरी कहाँ, कसकी बुहारी कहाँ, कसकी गर्लफ्रेन्ड कहाँ भन्ने नै लडाइँ हो। अब त्यहाँ 11 राजदूतको कुरा थियो, ड्याम कि ड्याम आफ्ना अनुयायीहरूलाई काकाकी छोरी, सानियामाकी छोरी, सल्लाहकारकी सासूलाई ड्याम कि ड्याम बनाइदिइहाले। झन्बिचके यिनीहरू यो माधव नेपालवाला। अब त्यो मन्त्रीमा चोरेर 1-2 जना त्यहाँ बनाइहाले भन्ने छ। फेरि बनाए होइन? अब भनेपछि उनले त आफ्नो हट र आफ्नो एकलव्यपनामा त काहीँ पनि उदारता देखाएका छैनन्। त यो कुरा त हामीलाई जब हेक्का छ भने माधव नेपाललाई हेक्का नहोला। तर प्रचण्ड र शेरबहादुर अलि अत्तालिएको जस्तो देखियो है डाक्टर साहब। यो केही दिन यता एमाले मिलिहाल्छ कि हामीलाई माधव नेपालले छोडेर गइहाल्छन् कि भनेर अलि चिन्तामा परे जस्तो देखियो। अब त्यो त अर्कासँग लसपस भयो कि, अब जस्तो एउटासँग लसपस भयो कि आइमे, अनि अर्कोसँग लसपस हुने कुरा भयो भने त्यो अनौठो हुँदैन, सम्भव पनि छ। किन त्यो त ह्याबिट हो नि। अनि त्यो हिजो कोटेश्वरको बैठकमा मान्छेले के सोचेको थियो भने माधव नेपालले ठिक छ म बैठकमा जान्छु मिल्छु भनेर भन्छन् कि भनेर सोचिरहेको थिएँ। माधव नेपालले झन् गठबन्धन कसिलो बनाउनुपर्छ, केपी ओली विरुद्ध चाहिँ अझै आक्रामक हुनुपर्छ भन्ने निर्णय गरेकोमा पो हस्ताक्षर गरे भन्ने कुरा आइरहेको छ। ल ठिक छ, त्यो हो भने त्यो मिल्छ त। मैले भनेको यति हो, त्यही पार्टीमा बसेर यस्तो हरकत गर्न कतिको, जस्तो यो हामीले भन्यो भने हामीलाई नै केपी ओलीसँग लगेर जोडिदिए। हामीलाई केपी ओलीसँग लगेर जोड्ने नजोड्ने कुरा होइन नि त यो। मैले भने शेरबहादुरले पनि अर्का स्वास्नीसँग लसपस गर्ने कुरा ठिक गरिराखेका छैनन्। माधव नेपालले नै पनि आफ्नो घर, यिनीहरू त अझ के भन्छन् भने यी 5 पूर्व प्रधानमन्त्रीले भनेको अरे घर जगाडा डढाएर चाहिँ आगो नतापौँ साथी हो अरे। अनि त्यसो भने अर्काको घर चाहिँ डढाए चाहिँ घर डढाएको नहुने, आफ्नो घर डढायो भने मात्रै डढाएको हुने। यिनीहरूले जो गरिरहेका छन् यो चाहिँ के एमालेलाई बचाउने लाइन हो त यो। उताबाट फेरि माधव नेपाललाई प्रधानमन्त्रीको प्रलोभन उता पनि देखाइदियो अरे। फेरि जसरी यता डाक्टर साहबले अघि भनिरहनु भएको थियो नि, उताबाट पनि माधव नेपाल तिमी प्रधानमन्त्री भनेर आश्वासन दिइरहेछन् भने माधव नेपाललाई त दुवैतिरबाट अफर रहेछ नि। होइन, अफरले पुग्दैन, व्यवहारमा के भइराखेको छ भन्ने कुरा हो। अघिल्लोचोटि पनि प्रचण्डहरू धाउँदै थिए तिमी प्रधानमन्त्री हुनुपर्छ भनेर शेरबहादुर कहाँ। कागजमा चाहिँ के गरिरहेछ भने जुन अविश्वासको प्रस्ताव त्यहाँ दर्ता गराएका थिए, त्यो अविश्वासको प्रस्ताव दर्ता गराउँदैखेरि संविधान अनुसार के हुँदो रहेछ भने वैकल्पिक प्रधानमन्त्रीको चाहिँ त्यहाँ नाम चढाउनु पर्दो रहेछ। त्यहाँ नाम चढाउने बेलामा चाहिँ यिनीहरूले प्रचण्डको नाम चढाएको रहेछ। कति फ्रड छन् यिनीहरूलाई हेर्नुहोस् न। र यो हो भन्ने पनि किन देखिन्छ भने अहिलेसम्म पनि उनीहरूले वैकल्पिक प्रधानमन्त्री त दिन सकेनन्। शेरबहादुर लागिरहेछ म प्रधानमन्त्री हुन्छु, निर्णय नै गरेछ काङ्ग्रेसले, काङ्ग्रेसको प्रधानमन्त्रीत्वमा वैकल्पिक सरकार बनाउने निर्णय नै गरिरहेछ। तर त्यो नाम त्यहाँ दिन नसकेको हुनाले एन मौकामा माधव कुमार नेपाल एब्सेन्ट बसेका छन्। त्यसपछि उनीहरूको सङ्ख्या 123 मात्रै भएको छ त्यहाँ। अन्यथा माधव नेपालका 10 जनाले साथ दिएको भएदेखि त केपी ओली त सिधै हारिहाल्थे। हो, त्यही भएर माधव नेपालका अरू मान्छे पनि तान्न सकिन्छ, बरु माधव नेपाल अगाडि बढाऊ भनेर रुन्चे तरिकाले हुन्छ नि। भित्र मनमा चाहिँ एउटा होला, बाहिर चाहिँ
केपी ओलीतिर लागेका माधवका मान्छे तान्नलाई पनि माधव नेपाललाई अगाडि सार्दैछन् रे भनेर चाहिँ सुनिन्छ है। होइन, डकुमेन्टेसनै चाहियो नि त। जस्तो अहिले चाहिँ सुरेन्द्र, तपाईँले यो भन्दै हुनुहुन्छ सुरेन्द्र पाण्डे, गोकर्ण, घनश्यामहरूको उनीहरू फेरि मिलाउन लागिरहेको होइन, मिलाउने अर्को कुरा भयो। उनको कुरा के छ भने शेरबहादुरलाई प्रधानमन्त्री गराउने कागजमा हामीले सही गरेको छैन होइन। अनि खोइ त्यो माधव नेपालको मान्छे आयो त त्यहाँ। भनेपछि यो सम्पूर्ण खेल हात्ती आयो फुस्सा हो। यो मुख्य कुरा एउटै कुर्सीका लागि चारजनाले गरिरहेको यो सङ्घर्ष हो। बाबुरामलाई पनि काहीँ न काहीँ लागिराखेको छ कि म हुन सकौँला। भनेपछि सबैलाई कुर्सी चाहिएको छ। त्यो 5 पूर्व प्रधानमन्त्री यो झगडै त्यही हो भनेको। यो 5 पूर्व भनेकै एकले मात्रै खायो भन्ने प्रतिक्रिया हो यो। तर नि डाक्टर साहब, यी पूर्वहरूले संयुक्त रूपमा विज्ञप्ति निकाल्यो भने फेरि अर्थपूर्ण पनि हुन्छ। पहिला पनि संसद पुनर्स्थापनाको बेलामा 5 पूर्व प्रमुख निर्वाचन आयुक्त, 4 पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति निकाल्दा संसद पुनर्स्थापना भयो, त्यस्तो आयो भन्छन्। अहिले पनि यिनीहरूको विज्ञप्तिको पछाडि केही न केही अर्थ छ। होइन, केही न केही अर्थ उनीहरूले दिन्छन् होला। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने यसरी जिम्मेवारीमा बसिसकेका मान्छेहरूले यस्तो गर्दै हिँड्नुहुन्छ कि हुँदैन भन्ने हो। जस्तो पूर्व प्रमुख निर्वाचन आयुक्तहरू, प्रधान न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू त हाई पोजिसनमा बसिरहेका मान्छे हुन् नि। उनीलाई त राज्यको सेक्युरिटी पनि थाहा हुन्छ, राज्यको संयन्त्र पनि थाहा हुन्छ होइन। अब न्यायिक प्रक्रिया प्रणाली पनि थाहा हुन्छ। त्यो थाहा भएका मानिसले राज्यको साधन स्रोत सुविधा खाइराखेका हुन्छन्, पेन्सन खाइराखेका हुन्छन्, सुरक्षाको घेरामा हिँडिरहेका हुन्छन्। तिनीहरूले यो गर्नु कतिको मिल्छ भन्ने कुरा हो। यो कतिको मिल्ने नमिल्ने त अझ एउटा गम्भीर प्रश्न भइहाल्यो डाक्टर साहब। मैले मेरो मनमा लागेको कुरा नि, जस्तो शेरबहादुर 4 पटक प्रधानमन्त्री भए, प्रचण्ड 2 पटक प्रधानमन्त्री भए, माधव 1, बाबुराम 1 पटक प्रधानमन्त्री, झलनाथ 1 पटक भए। यिनीहरूलाई केही न केही कुरा त पक्कै पनि थाहा छ। विदेशसँगको कुरा जति जे भए पनि केही न केही वैदेशिक हस्तक्षेपको बारेमा त जानकार राख्छन् कि ठुलै यहाँ केही षड्यन्त्र हुन लाग्यो र यिनीहरू यसरी झस्के, अथवा डाक्टर साहबले भनेको जस्तो प्रधानमन्त्री पदका लागि मात्रै केपी ओलीलाई अप्ठ्यारो पार्नमा। किनभने यहाँ राष्ट्र संस्था पुनर्स्थापित गर्न चीन र भारत चाहिँ अलिकति सकारात्मक भएको, सेना पनि त्यस्तै तयारीमा छ भन्ने बुझिरहेको, केपी ओली पनि त्यही लाइनतिर अघि बढिरहेको, यिनीहरूले आरोप लगाइरहँदा कतै व्यवस्थित पर्लकै पल्टिन ला त होइन डाक्टर साहब? आशंका है होइन। त्यस्तो हो भने हामीलाई भन्नु पर्यो नि त, जनतालाई भन्नु पर्दैन। यो भइराखेको छ, ल है जनता हो, हामीले मुस्किलले चाहिँ ल्याएको प्रणाली हो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यिनीहरूले चाहिँ यो तरिकाले गर्दैछन्। हामी पहिल्यै जनताहरूलाई वाकिफ गराउँछौँ भन्नुको सट्टा मध्य वैशाख कति गते अरे 13 गते, वैशाख 13 गते एउटा अचम्मको कुरा सुने, नेपाली जनतालाई उपयुक्त समयमा म भन्ने छु भनेर तिलस्मी एउटा रणभुल्लमा पारिदिने कि यस्तो हुँदैछ भनिदिने त के हुँदैछ त भनिदिनु पऱ्यो नि त। आउँदैछ त केही कुरा, राजै आउँछ अरे, हो त कुरा त्यही। यदि त्यो हो भने त लाखौँ लाख गणतन्त्रका समर्थकहरू छन्, राजनीतिक दलहरू छन्। तपाईँले त लाग्छ कि लाग्दैन डाक्टर साहब केही होला जस्तो? अब राजनीतिमा सबै सम्भावनाहरूलाई अस्वीकार गर्न सकिँदैन, तर आउने पूर्वाधारहरू म एकदमै सङ्कुचित देख्छु। राजाको कुरा हो एउटा होइन, अथवा सेनाको कुरा, अथवा दोस्रो खिलराज जन्मिँदैछ पनि भन्छन् कोही। अब दोस्रो खिलराज जन्मिने कुरा बरु यिनीहरूलाई स्वीकार्य हुन्छ होला केपी ओली भन्दा। किन यिनीहरूलाई डर के छ भने केपी ओलीकै पालामा निर्वाचन भयो भने हामीलाई गाह्रो हुन्छ भन्ने यिनीहरूको भनाइ छ। त्यस्तो यिनीहरूको सोचाइ हो भने त्यो गल्ती छ। किनभने विगत समयमा गिरिजाले पनि चुनाव गराएका छन्, हारेका छन्। शेरबहादुरले पनि चुनाव गराएका छन्, यही चुनाव हो नि शेरबहादुरले गराएका छन्, हारेका छन्। बालवाला गृहमन्त्री सिटौलाले चुनाव हारेका छन्। अब खिलराज पनि माओवादीकै उम्मेदवारको रूपमा थिए, माओवादी पनि हारेको छ। त्यसकारण यो उनीहरूले त्यसरी सोचेको भने यो मिल्दैन। तर खिलराजको दोस्रो खिलराज जन्मिनेमा डाक्टर साहबलाई पनि अगाडि सार्छन् मान्छेले, नाम आइरहेछ होइन। त्यो उनीहरू हामी जस्तो मान्छेलाई उनीहरू अगाडि आउन दिँदैन। उनीहरूलाई एउटा लाचार, यस्तो लाचार छाया उनीहरूलाई त्यहाँ चाहिन्छ जसले चाहिँ उनीहरूले जे भन्छ त्योमा सही गरिदियोस्। जस्तो खिलराजकै कुरा गर्ने भने उपेन्द्र यादव पनि हारेका हुन्, प्रचण्ड पनि हारेका हुन्, गच्छदार पनि हारेका हुन्, छाप लाएर जिताएर ल्याएको हो। सुरेन्द्र केसी त्यो गर्दैन नि। सुरेन्द्र केसी त मलाई एउटा कसले पो भनिरहेको छ यहाँ, सुरेन्द्र केसी कुनै केही प्रधानमन्त्री हुनु पर्यो। मैले भने भाइ म त यो देशमा हेड पिउन पनि हुन सक्दिनँ, किनभने हेड पिउन पनि यिनीहरूको अनुकूलको हुनु, किनभने त्यहाँ
किताब चोरी गर्नुपर्ने हुन्छ, कागजपत्र चोरी गर्नुपर्ने हुन्छ, कति बेला 9 बजे आयो भने 12 बजे आएकोमा चाहिँ सही गर्नुपर्ने हुन्छ। त्यो 9 बजे आएकोलाई 12 बजे आएको भनेर त एउटा हैसियत भएको हेड पिउनले त सही गर्दैन नि त। त्यस कारण सुरेन्द्र केसी जस्ताको नेपालमा कुनै भाग्य भविष्य छैन। यहाँ त यी टोपबहादुर यो हाम्रो यो के हो बादल यिनै यो ऊ अहिलेको हाम्रो शिक्षा मन्त्री के नाम रे कृष्ण हो यस्ता मान्छे। अब कृष्ण गोपालले स्वास्थ्य मन्त्रीले बालुवाटारमा चाहिँ बोलाएर स्वास्थ्य परिषदका अध्यक्ष कृष्णगिरीलाई बोलाएर अब त्यो अब सुरेन्द्र मानिलिउँ सुरेन्द्र केसी शिक्षा मन्त्री भयो, त्यस्तो हुनसक्छ त। तर नि कृष्ण गिरी डाक्टर सुरेन्द्र केसी भनेका प्राज्ञिक व्यक्तित्वहरू, अब कृष्ण गिरी पनि तपाईँ जस्तै प्राज्ञिक व्यक्तित्व हो नि डाक्टर कृष्ण गिरी भनेपछि, त्यसरी बालुवाटार ल्याएर प्रधानमन्त्रीले नै त्यसरी थर्काउन मिल्छ डाक्टर साहब? त्यो तपाईँले भनेको मिल्दैन। कृष्ण गिरी सुरेन्द्र केसी जस्तो हुनै सक्दैन। सुरेन्द्र केसी जस्तो कृष्ण गिरी हुन्थ्यो भने मेडिकल काउन्सिलको चेयरम्यान हुनै सक्दैन थियो। कृष्ण गिरी भनेको त्यस्तै हो। तर यहाँ कहाँ फेर पर्यो भनेदेखि ऊ माओवादी कोटाबाट त्यहाँ पुगेका भए यिनीहरू चाहिँ भनेपछि पार्टीकै द्वन्द्व हो त्यो, दलीय 100% प्राज्ञिकमाथिको धम्की होइन। भागेर कहाँ के को हुन्छ? धम्की गरे होला उनीहरूले। धम्की किन गरे भने हाम्रो स्वार्थमा त सही गर, किनभने त कर्मचारी होस् त, जिम्मेवारीमा छ। उनीहरू त टिममा भयो नि त अहिले त। त्यही कारण त सिस्टम के हुन्छ भने नेतृत्व बदल्ने बित्तिकै मुनिकाले राजीनामा दिने त्यही हुन्छ नि। जस्तो प्रदेश 2 को प्रमुखको चाहिँ राजीनामा पृथ्वी सुब्बाको भयो, महान्यायाधिवक्ताको तत्काल राजीनामा भयो कि भएन? अब यहाँ त कसै योजना आयो भने राजीनामा दिन भन्छन्। खानको लागि 10 दुनियाँ गरेर त्यो पदमा आएका, त्यो कुनै पदको गरिमा त यहाँकाले राखेकै छैन नि। बालुवाटार मिलीभगत गरेर खाने भनेपछि तपाईँ विचार गर्नु न, यिनीहरू सिंहदरबार खाँदैनन् त, भोलि देश बेच्दैनन् त यिनीहरूले पर्सि। अहिले जुन एयरपोर्टको मुस्ताङको यो विद्युत सम्बन्धी ऊर्जा सम्बन्धी यो विद्युत विभागकै कन्सल्टेन्ट चाहिँ इन्डियन कम्पनीलाई दिने 3टा महत्त्वपूर्ण कुरा भएका छन्। यो 3टा महत्त्वपूर्ण कुरा सुरेन्द्र केसीले गर्दो हो त? यो त यस्ताले मात्रै गर्छन् नि त, जसको आफ्नै एक्जिस्टेन्स छैन, जसले भोलिको पिँढी जस्तो हुनु न। लेन्डुप दोर्जीहरूको आज के छ पहिचान भन्नु त बिचरा? अहिले पनि तपाईँले नाम सुन्नुभएको छैन, मिर्जाफरको नाम सुन्नुभएको छ? सुन्नुभएको छैन। मिर्जाफर भनेको गद्दार हो, बङ्गालको नवाब हो, कमान्डर इन चिफ हो बङ्गालको। ऊ भित्रभित्रै अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग मिलिसकेको कमान्डर। यहाँ पनि त्यस्तो पो छ कि डाक्टर साहब? अनि मिलिसकेको हुनाले हार्यो। यसरी चाहिँ बङ्गालमा अङ्ग्रेजको शासन चाहिँ कायम भयो। त्यो मिर्जाफरको चाहिँ अहिले पनि त्यहाँ चाहिँ पछि त मिर्जाफरलाई पनि मिर कासिम आएर अर्को मिर्जाफर जन्मियो। अर्को मिर्जाफर जन्मेपछि मिर कासिमका पालामा फेरि मिर्जाफरको पनि टोकरी उठ्यो। मिर्जाफरको टोकरी उठिसकेपछि अब त्यहाँ के भयो भनेदेखि अनि त्यो त्यहाँबाट पनि परास्त भएर अनि त्यो त्यस्तै भयो, सिद्धियो त्यहाँको। अब जे होस्, अङ्ग्रेजको एउटा त्यहाँ जग बस्यो, पलासीको युद्ध भन्छन्, बक्सरको युद्ध भन्छन्, त्यो त्यहाँ के अरे जग, त्यहीँबाट ब्रिटिस साम्राज्यको जग बसेको हो। पछि मिर्जाफर पनि अङ्ग्रेजहरूको माग पुरा गर्न सकेन, उसको पनि अवसान भयो, मर्यो। अहिले पनि जहाँ त्यो मिर्जाफरलाई गाडिएको छ, प्रत्येक इन्डियनहरू त्यहाँ हिँड्दाखेरि एकचोटि थुक्क थुक्छन् अरे त्यसलाई, मिर्जाफरको यो चिहान भनेर। त्यो हाल हुन्छ। पुर्खाले कत्रो मेहनत गरेर बनाएको देश हो यो। राजा महेन्द्रले नै भनौँ न, 18वटा चेकपोस्ट थियो नि त सिङ्गो बोर्डर लाइनमा, कत्रो मेहनत गरेर ती चेकपोस्ट हटाएको थियो। अब आज यिनीहरूले कहिले चाहिँ के नाममा ल्याएको अरे अहिले यिनीहरूले एयरपोर्टको ऊर्जा सम्बन्धी एउटा कार्यक्रममा। ऊर्जा एउटा छ, अर्को एउटा छ मैले ऊर्जाको मुस्ताङको 2टा छ। हजुर, मुस्ताङ यो चाहिँ त्रिभुवन विमानस्थलमा एउटा छ प्लान्ट, हजुर, मुस्ताङमा अर्को छ प्लान्ट। र यो विद्युतीय चाहिँ गतिविधिको कन्सल्टेन्सी चाहिँ इन्डियन कम्पनीहरूलाई दिने भने 3टा महत्त्वपूर्ण कुराहरू छन्। यो त मिर्जाफरको बाटो हो नि, यो हामी गर्न सकौँला त? त्यसकारण सुरेन्द्र केसीलाई ल्यान्नन्। अनि कसरी सुरेन्द्र केसी भन्ने हुन्छ? एउटा भिसी त भएन भनेदेखि अनि सुरेन्द्र केसी मन्त्री हुँदो हो यो देशको? अब नि डाक्टर साहब, म अन्तिमतिर छु। यो विषय त हुन त अलिक पुरानो भइसक्यो। यो नाथुराम गोडसे जन्मिने भन्ने पनि व्यापक बहस चल्यो।
त्यो सम्भव थियो नेपालमा? होइन, त्यो त एउटा प्रतिक्रियात्मक अभिव्यक्ति हो तिनले दिएको, किनभने सफोकेसन गराए। केपी ओलीको स्वेच्छाचारिताले चाहिँ डाँडो काट्न थाल्यो। यहाँ त्यो अपराधको घडा फुट्छ भन्छन् नि, यो केपी ओलीको अपराधको चाहिँ घडै फुट्न आउने स्थिति भयो। सर्वत्र सफक। अब मेडिकल काउन्सिलको चिफैलाई ल्याएर त्यसो गर्ने र लो त यहाँ सही गर्छस् कि राजीनामा दिन्छस् भनेपछि त यो त खगेन्द्र शङ्करवालले भनिहाल्यो नि, गुन्डा भनेर भनिहाल्यो होइन। ल बालुवाटार नै गुन्डागर्दीको अखडा भयो भनेर भनिदियो नि त यो त मर्यादित तरिकाले, लोकतन्त्रमा त मर्यादित तरिकाले। अब अहिले पनि यो मान्छेको बारेमा त मलाई बोल्नु पनि बेकार जस्तो लाग्थ्यो, किनभने त्यस्तै शैलीको रहेछन्। मलाई नै पनि हप्काउनु खोजेको थिएँ, नरोत्तम होइन, यो दुर्गा परसाई भन्नेले मलाई नै हप्काउनु खोजेको थियो त्यहाँ, होइन। यिनको त अहिले यही बिचमा मैले के थाहा पाएँ भनेदेखि पूर्वाधार नै पुरा गराएर हुन्छ नि त, प्रक्रिया पुरा गराएर हुन्छ नि त त्यो कलेजले त। अब केपी ओलीलाई हजुरबुवा भनिदिए उनले, म गरिदिन्छु भने केपी ओली, हामी पनि त्यो कार्यक्रममा थियौँ। अब यो पनि फेरि विचारणीय छ, किन योभन्दा पहिला मार्सी भनेर चाहिँ प्रचण्डको खेतालो भन्थे यिनलाई, जो बेसलेस हाम्रो कुरा गर्ने आनी बानी छ नि, यो पनि एकदम डेन्जर। तर यिनी फेरि व्यापारीहरूको त भरै हुँदैन रहेछ क्या, कहिले प्रचण्ड समाउने, कहिले शेरबहादुर समाउने, कहिले केपी, सत्तामा जो हुन्छ त्यो समाउने यिनीहरूको नीति नै हुँदो रहेछ। ल ठिक छ, त्यो त व्यापारीको हुन्छ, अघि पनि हामीले चर्चा गऱ्यौँ। अब अहिले यिनले के भनिरहेछ भने 15-15 करोडका 2टा घर चाहिँ प्रचण्डको छोरीले बनाइदिए भने, मैले बनाइदिएको भनिरहेछ। प्रचण्डको 2टा यो त भनेको मात्रै भयो नि त। अब उनले कति के गरेको त्यो त हामीलाई थाहा छैन नि। अब यो पनि सोसियल मिडियाको मात्रै हो कि उडन्ते, सबै उडन्ते छन् नि त यो देशमा त। त्यो उडन्तेको पछाडि हामी पटक्कै लाग्नु हुँदैन। अहिले कुरा आएअनुसार जुन आशय पत्र हो त्यो यो कलेजको चाहिँ आशय, मेडिकल काउन्सिलले त डकुमेन्ट हेर्छ नि त। अब त्यो त कसैले पनि हेर्छ डकुमेन्ट त, डकुमेन्ट पुरा भएको छ कि छैन भनेर हेर्नु। ल प्रधानमन्त्रीले मेडिकल काउन्सिललाई भन्ने कति हो भनेदेखि ल यसरी आइराखेको छ, के हुन्छ चेयरम्यान साहब हेरेर त्यो बिचरा लामो मै पनि भन्छु नि, त्यहाँ त लामो लगानी भइसक्यो, कति ब्याङ्क लोन होला दुर्गा परसाईको, अरू कुराहरू होलान्, होइन। अब उनले चाहिँ भनेको छ नि विगत समयमा चाहिँ यिनीहरू नै हुन् नि, सायद यिनै गिरिसिरी नै को हुन् नि, यो पोखरेल भन्ने शिक्षा गिरिराजपति नै हुन्, 20 करोड घुस मागेको भनिरहेछ। कति सत्य हो त यसमा? यो त्यसभन्दा यहाँ यो देशमा कोही राज्य छ भने यो दुर्गा परसाईले यो के भनेको भनेर चाहिँ बरबुजा जस्तो अहिले 2टा घरको कुरा आइरहेको छ नि प्रचण्ड छोरीको, 20 करोडको यो कुरा एउटै व्यक्तिले दुधीको 15-15 करोड भनेपछि 30 करोड यो 20 करोड त्यो 50 करोड त यो कहाँ आउँछ त दुर्गा परसाईलाई यत्रो पैसा? यो के हो भन्न सक्नु पर्यो नि, राज्यले सक्दैन। त्यसकारण दुर्गा परसाई न प्रचण्ड न केपी, योभन्दा माथिल्लो पावरका हुन् मैले देखेको। अब नि डाक्टर साहब यो दुर्गा परसाईको कुरो भयो, अब गोडसेको कुरो पनि भावना उत्तेजनामा आएर बोले भनेर उनले माफी मागिसके, हुन त उजुरी परेर उनलाई पक्राउ पनि हुने भन्नेसम्मका कुरा आइसके। त्यो कुरा भावनामा आएर बोलेको थियो कि साँच्चीकै उनले भित्रैदेखि बोले, अथवा पछि नेकपा एमालेकै सांसद मेटमणि चौधरीले स्वागत गरे, भव्य स्वागत, 100 गोडसे जन्मिनुपर्छ भने के थियो त्यो? त्यो त मैले भने त्यो प्रतिक्रियात्मक अभिव्यक्ति हो तिनको। अनि मेटमणिले फेरि स्वागत गरे, होइन मेटमणि अर्को ग्याङको होला नि त बाबु, माधव ग्याङको। अनि अर्को ग्याङले त जे पनि भनिहाल्छ नि, शहीदको स्वास्नी ताक्ने, जड्या भङ्ज्या भन्नेले, अनि त्यो जे पनि भन्दैन। ए त्यो हो भने माधव नेपाल हिजै कारवाही गर्दैन, शहीदको स्वास्नी ताक्नेलाई हिजै कारवाही गर्नु पर्दैन? बोकै लिएर गएको माधव नेपालले नि, डिपिएमसँग होइन परराष्ट्र मन्त्री, उनको गुटका एउटा न एउटा फिस्टा लगाएर कसैलाई राजदूत बनाइदिए, कसैलाई मन्त्री बनाइदिए, यिनीले नै गरे होइन हिजो। त्यस कारण यिनीको कुरै नगर्नु। अब म अन्तिममा छु डाक्टर, अन्तिममा के गर्छु सोध्दैछु भने यही मन्त्रीमण्डलकै विषयमा छ। बादलको श्रीमतीलाई मन्त्री बनाइसकेपछि माओवादी लाइनबाट ओलीलाई सपोर्ट गरेका अथवा एमालेमा प्रवेश गरेका टोपबहादुर, लेखराज भट्ट, मणि थापाहरूले एउटा आपत्ति जनाएका छन्। उनीहरूले के आपत्ति जनाए भने बादललाई हामी अब नेता मान्न सक्दैनौँ, हाम्रो तर्फबाट बादलले कुनै मन्त्री मागेनन्, बादललाई अब हामीले नेता मान्नुपर्ने जरुरी भएन, हामी आफ्नै तरिकाले केपी ओलीसँग डिल गर्छौँ भने। अर्कोतिर महेश बस्नेत जो केपी ओलीका नजिकका मान्छे हुन्, महेश बस्नेतले गृह मन्त्रालय मेरो नाममा फिक्स भइसकेको थियो, फाइनल भएको थियो। साथीहरू मेरै पार्टीभित्रका कमरेडहरू चाहिँ अत्तालिएर मेरो नाम हटाउन लगाए, मसँग डराए, तर्से, मैले मन्त्री नपाए पनि काम त गरिहाल्छु, मैले हिजो गरेका कामले मेरै पार्टीभित्रका मान्छे तर्से भनेर यो 2टा कुरा आएका छन् डाक्टर साहब। यसलाई कसरी लिनुभएको छ?
होइन। अब यो पनि जहिले पनि के हुन्छ भने राज्य संयन्त्रभित्र यस्तो किसिमको घेरा राखेको हुन्छ, त्यो प्रधान व्यक्तिले नै हो। यो चाणक्यको नीति अन्तर्गतकै कुरा हो यो। पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा गर्दै, जस्तो राजाका पालामा पनि राजा त ठिक हो, वरिपरिका दरबारियाहरू गलत हुन् भन्थे नि। अनि दरबारियाको संयन्त्र छिचोलेर आएपछि दरबारिया त ठिकै हुन्, मन्त्री गलत हुन् भन्थे। अनि मन्त्री पनि किनारा लागिसकेपछि प्रधानमन्त्री नै गलत हुन् भन्थे। अनि हान्ने बेला अनि तलबाट एउटा पिउसाले राजीनामा दिन्छ, गृहमन्त्रीले अथवा परराष्ट्र मन्त्रीले राजीनामा दिन्छ। त्यो राजैले माथिबाट डाइरेक्सन दिएको। अब चाहिँ नाकाबन्दीको बेला त शैलेन्द्र बाबु थिए परराष्ट्र मन्त्री यहाँ। अब यो परराष्ट्र मन्त्रीको कारणले भन्ने कुरा हो। अब त्यो आक्रमणलाई चाहिँ शिथिल गराउनको लागि शैलेन्द्र बाबुलाई राजीनामा दिन लगाए। त्योभन्दा पहिला जनमत सङ्ग्रहका बेला हो क्या र सायद, होइन, यही जनआन्दोलनकै बेला 47 सालमा केशव कुमार बुढाथोकी सहायक मन्त्री, राज्यमन्त्री यस्तै के थिए, राजीनामा दिन लगाइदिए। यो सबै त्यो राजकीय संरचनाका विषयवस्तुहरू हुन्। अब यहाँ आउँदाखेरि पनि केपी ओलीका पनि अनेक संयन्त्रहरू छन्। ती संयन्त्रहरूमध्ये एउटा संयन्त्रको टाउकामा हालेर बाबु मैले त बनाउनु खोजेको, तर तिम्रो चाहिँ यहाँ यस्तो रहेछ, महेश बस्नेतलाई त्यति मात्रै हो, त्यो देखाउन खोजेको मात्रै कुरा हो, ल्याउन नखोजेको त केपीले नै हो। तपाईँ अनुमान गर्नु न, त्यहाँ त्यत्रो मान्छे हुँदाहुँदै महेश बस्नेत त्यो ठाउँमा पुग्नुपर्ने के कारण हो भनिदिनु त मलाई। महेश बस्नेत त न्यु कमर हुन् नि, ठिक छ, उनले केपी ओलीलाई चाहिँदो सहयोग गरेको होला, तर हुँदाहुँदै पनि जस्तो हिजै पनि उनीहरूले जो भीमरावहरूलाई त्यहाँ पुर्याए, सुभाष नेमाङहरूलाई त्यहाँ पुर्याए, वरिय नेताहरूलाई उछिनेर यो गर्नाले नै आज एमाले यसरी कचाककुचुक भएको छ। न त त्यहाँ त ल भन्नुहोस् न, अमृत बोहरा ती छन्, युवराज गेवाली ती छन्, वामदेव गौतम ती छन्, मुकुन्द नेउपाने ती छन्, प्रदीप नेपाल त्यहीँ छन्, 20औं मान्छे त्यहाँभित्र छन् वरिय मान्छेहरू। तर उनीहरूले रातोरात भीमरावलाई बोके, रातोरात सुभाष नेमाङलाई बोके, प्रदीप गेवालीलाई बोके, प्रदीप गेवालीलाई बोके। प्रदीप नेपालको कहीँ सिनमै नाम देखिँदैन। अब अहिले केपी ओली बाध्य भएर त्यस्ता वरिय मान्छेहरूलाई पनि, अब ईश्वर पोखरेल पनि त वरिय हुन्, अब ईश्वर पोखरेललाई किरारा लागेर महेश बस्नेतलाई गृहमन्त्री बनाउँछन् भन्ने तपाईँहरूको अपेक्षा गल्ती छ। तर उनले आफै मेरो नाम हटाइयो, केही कमरेडहरूले हटाए भनेर भनिरहेछन्। नाम चाहिँ अब आइसकेको छ, उनको मुखबाट आएको छैन, उनको एउटा अन्तर्वार्ता हेरेको थिएँ क्या, केही कमरेड भनिरहेछन्। अब त्यो कमरेडको नाम नलिन्, होइन डाक्टर साहब, उनी आफै त्यो रोइलो गर्दैछन्। अब छोडिदिउँ। अब त्यो बादलको चाहिँ नेता मान्न सक्दैनौँ भनेर टोपबहादुर रायमाझीदेखि लिएर जो छन् त्यहाँ मणि थापा, लेखराज भट्टहरूले हामी पनि आफ्नो तरिकाले डिल गर्छौँ केपी ओलीलाई, हामी बादल अन्तर्गत होइन, हामीलाई खोइ त मन्त्री भनेर असन्तुष्टि जनाउन थाल्यो। अब यो त कसरी सेटलमेन्ट गर्ने? अब यी त आराम गएर हुन्, यस्ताको त कुनै पनि हुँदैन। बादलले जो स्वास्नीलाई अगाडि बढाएर गरे, यिनीहरू अवसानको चाहिँ पल्लो छोरे पुगेको एउटा स्थिति नै हो। उनले कमसेकम पूर्व माओवादीहरूको त्यहाँ एउटा समूह थियो भने बसेर ल यस्तो छ साथी हो, अब हामी 7 जना थियौँ हिजो, आज अदालतको कारणले वा अरू कारणले हाम्रो हुन सक्ने स्थिति भएन, हामी मध्ये को जाउँ भनिदिएको भए बादल नेता जस्तो हुन्थे। अब बादल नेता हुने सम्भावना छैन, किनभने आफ्नो पार्टीलाई लात मारेर जो चाहिँ केपी ओलीको झोला बोक्न आइरहेछ, ऊ नेता हुने त कुनै सम्भावनै छैन नि त। भनेपछि ती 5-6 जनाको अब घर न घाटको अवस्था देखियो। अब मैले त उनीहरूलाई भनेको छु, भाइ तिमीहरू उता फर्किनु, आफ्नो घर सबभन्दा राम्रो हुन्छ। उता पनि फेरि ढोका खोल्ने हो कि होइन, राजनीतिक दल प्रचण्ड त यिनीहरूभन्दा पोलिटिकल छन्, यिनीहरूलाई गाह्रो हुन्छ भने म भनिदिन्छु, ढोका खोलिदिन्छु म। हवस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।